लोकसेवा सेट 1 गर्दैछौँ र हामी चाहिँ यो चाहिँ हाम्रो 7 सेट 8 सिरिज भने 6 सेट 8 सिरिजमा हामी गर्न गइरहेका छौँ र सुरु गरौँ। वेन वाज द इस्टाब्लिस्ड एसएलसी बोर्ड इन नेपाल कार्तिक 1990मा चाहिँ एसएलसी बोर्डको स्थापना भयो। विक्रम सम्वत 1990 कार्तिकमा। विच इज द फलोइङ इज नट द 6 अफिसियल ल्याङ्ग्वेज अफ युनाइटेड नेसन। जर्मन ल्याङ्ग्वेज छैन, इङ्ग्लिस, स्पेनिस, अरेबिक छ तर जर्मन चाहिँ छैन। विच माउन्टेन अफ द नेपाल इज नोन एज। 6वटा अफिसियल ल्याङ्ग्वेज भनेको अरबिक, चाइनिज, इङ्ग्लिस, फ्रेन्च, रसियन र स्पेनिस। अरबिक, चाइनिज, इङ्ग्लिस, फ्रेन्च, रसियन, स्पेनिस। अरबिक भयो, चाइनिज भयो, इन्डियन इङ्ग्लिस भयो, फ्रेन्च भयो, रसियन एन्ड स्पेनिस। जर्मन चाहिँ छैन। विच माउन्टेन इज नोन एज द थर्ड पोल। कञ्चनजङ्घालाई थर्ड पोल पनि भनिन्छ। बेसी सहर कहाँ छ? मर्साङ्दी। बेसी सहर इज द ब्याङ्क अफ मर्साङ्दीको किनारमा छ बेसी सहर। विन्स द करेन्ट आइडल पशुपतिनाथमा चाहिँ मूर्ति कसले राखेको भन्दाखेरि जयसिंहदेव प्रचण्डदेवले पशुपतिनाथ बनाएको हो। जयसिंहदेवले चाहिँ करेन्ट आइडल अफ द पशुपतिनाथ चाहिँ कति थियो? जयसिंहदेवले राखेको हो। इन्भेन्टर अफ हेलिकप्टर भनेको इगोर सिरोक्सीले चाहिँ हेलिकप्टरको इन्भेन्टर गरेको। एकोर्डिङ टु द लङ टर्म भिजन हाउ मेनी किलोमिटर रोड हेज बिन सेट अ टार्गेट। लङ टर्म भिजन 2100मा चाहिँ किलोमिटर अफ रोड भनेको 33,000 किलोमिटर रोड चाहिँ के गर्नुपर्ने भनेको छ? हेज बिन सेट अ टार्गेट। हाउ मेनी किलोमिटर द रोड हेज बिन सेट अ टार्गेट भनेको छ 33,000। एकोर्डिङ टु द लङ टर्म भिजन हाउ मेनी किलोमिटर अफ द रोड हेज बिन सेट अ टार्गेट भनेको 33,000 किलोमिटर। अल्टिट्युड अफ द वार्म क्लाइमेट भनेको 1200 देखि 2100। वार्म टेम्परेचर भनेको 1200 देखि 2100। वार्म टेम्परेचर 1200 देखि 2100 भयो। कोल्ड भनेको 2100 देखि 3300 अनि 3300 देखि 5000 चाहिँ अल्पाइन, 5000 माथि टुन्ड्रा। इन विच कन्ट्री इज द सेक्रेटरी अफ द बिमस्टिक। इन विच कन्ट्री इज द सेक्रेटरी सचिवालय बिमस्टिकको कहाँ छ? बङ्गलादेशमा रहेको छ। विच फाइनेन्सियर द बजेट वाज प्रेजेन्ट ओन्ली इन नेपाली करेन्सी। नेपाली मुद्रामा चाहिँ 2016-17मा 2016-17मा चाहिँ बजेट वाज प्रेजेन्टेड इन नेपाली करेन्सीमा मात्र गरेको थियो। हाउ मेनी प्रिन्सिपल अफ जुएन मेयर पुट फरवर्ड टु द इम्प्लिमेन्टिङ द सिभिल चार्टर। प्रिन्सिपल जुएन मेयरका कतिवटा प्रिन्सिपलहरू थिए सिभिल चार्टरका? 6वटा। द सिभिल सर्भिस एक्ट 2049 वाज इम्प्लिमेन्टेड इन द विच इयर? 2050 2 महिना 4 गते। सिभिल सर्भिस एक्ट 2049 इम्प्लिमेन्ट इन विच इयर? 2050 2 महिना 4। सिभिल सर्भिस एक्ट 2049 कहिलेदेखि इम्प्लिमेन्ट भएको थियो भन्दाखेरि 2050 2 महिना 4 गते। सिभिल सर्भिस एक्ट 2049 कहिलेदेखि? 2050 2 महिना 4 गतेदेखि। सिभिल सर्भिस एक्ट 2049 कहिले इम्प्लिमेन्ट भएको थियो? 2050 2 महिना 4 गते। वेन इज वुमन डे सेलिब्रेट? मार्च 8मा वुमन डे। फर्स्ट कन्ट्री टु साइन एजेन्डा एक्ट भनेको चाइना। करेन्ट रोड डेन्सिटी भनेको 0.63 रहेको छ। यसको प्लान चाहिँ 0.77 किलोमिटर स्क्वायर बनाउनु छ। करेन्ट रोड डेन्सिटी 0.63 स्क्वायर किलोमिटर। वेयर इज द बायोडाइभर्सिटी फर इन्फर्मेसन सेन्टर लोकेटेड? चितवनमा छ। बायोडाइभर्सिटी इन्फर्मेसन सेन्टरमा छ। द रेसिडुअल पावर इज भेस्टेड अन फेडरेसन। रेसिडुअल पावर भेस्टेड अन फेडरेसन। हाउ मेनी फन्डामेन्टल राइट देयर आर इन द कन्स्टिट्युसन? 31वटा। वेन वाज नेपाल डिक्लेयर एज अ फेडरल स्टेट? 2063 वैशाखमा। वेन वाज नेपाल डिक्लेयर एज अ फेडरल स्टेट? 2063 वैशाख। 2063 भन्दा पनि 2065 सालमा चाहिँ हो है। 2065 साल जेठ 15 गते सेलिब्रेट द एनुअल नेपाल रिपब्लिक डे गणतन्त्र दिवस। 2065 साल जेठ 15 गतेदेखि फेडरल स्टेट पनि त्यही भन्नु पर्ला। यहाँ 2063 वैशाख भनेको छ तर मलाई लाग्छ नेपाल डिक्लेयर एज फेडरल स्टेट भनेको 2065 जेठ 15 गतेदेखि हो। According to the Civil Service Act 2049, the district doesn't fall in the category of backward area. अछाम ब्याकवर्ड हो, बाजुरा ब्याकवर्ड हो, जुम्ला नि ब्याकवर्ड हो, डोटी चाहिँ ब्याकवर्डमा परेन। सिटिजन चार्टर वाज कम्पेन्सेसन वाज इम्प्लिमेन्टेड इन नेपाल फ्रम सिटिजन चार्टर विथ कम्पेन्सेसन वाज इम्प्लिमेन्टेड 2070 विक्रम सम्वत। कम्पेन्सेसन सहितको है सिटिजन चार्टर विथ कम्पेन्सेसन वाज इम्प्लिमेन्टेड इन नेपाल फ्रम 2070 विक्रम सम्वत। लिडरसिप इज नट, लिडरसिप भनेको नट अ पोस्ट। द करेन्ट पपुलेसन डेन्सिटी अफ नेपाल भनेको 198 स्क्वायर पर स्क्वायर किलोमिटर। भालु कहाँ छ? डुल्पामा रहेको छ। हु इज द कोइन द न्यू पब्लिक एडमिनिस्ट्रेसन? कसले? वुड्रो विल्सन। हु कोइन द कन्सेप्ट अफ न्यू पब्लिक एडमिनिस्ट्रेसन भनेको वुड्रो विल्सन। हु कोइन द कन्सेप्ट अफ न्यू पब्लिक एडमिनिस्ट्रेसन भनेको वुड्रो विल्सन हो। फादर अफ पब्लिक एडमिनिस्ट्रेसन भनेर पनि वुड्रो विल्सनलाई नै चिनिन्छ। इन्च, ओन्स, सेन्टिमिटर, यार्डमा ओन्स मिल्दैन। स्टेटमेन्टले के भन्छ भने प्राइम स्कुल गोइङ टु चिल्ड्रेन इन urban India have now become avoid as well as the more regular viewer of the television even in the household without TV. As a result, there has been alarming decline in the extent of the leadership of the newspaper. Conclusion में
Method of increasing the relationship readership of the newspaper should be deceive. Second method, the term of the expert should be sent to the other country to study the impact of the TV in the leadership of the newspaper. मान्छे कुनै पनि फलो गर्दैन. It is desirable to put the child in the school at the five or so assumption. At the age of the child reaches appropriate level of development and it's ready to learn, the school has no admit children after 6 years of age. Assumption first चाहिँ implicit हुन्छ. हाउमा द पर्सेन्टेज अफ द भोल्युम इन्क्रिज विथ द मोइस्चर कन्टेन्ट इज 5 देखि 10 भनेको 20 देखि 40%. द एप्रोक्सिमेट भ्यालु अफ द रेसियो बिट्विन द डाइरेक्ट टेन्साइल स्ट्रेन फ्लेक्सरल स्ट्रेन भनेको 0.5. टेन्साइल र टेन्साइल स्ट्रेन र फ्लेक्सरलको डिफ्रेन्स भनेको चाहिँ रेसियो अफ द टेन्साइल र फ्लेक्सरल भनेको 0.5 हुन्छ. टेन्साइल र कम्प्रेसिभ 0.1 हुन्थ्यो. टेन्साइल र फ्लेक्सरल चाहिँ 0.5 हुन्छ. By how much of the percentage of the volume increase the moisture when the moisture content is 5 देखि 10 मोइस्चर कन्टेन्ट 5 देखि 10 छ भने मोइस्चर कन्टेन्ट 5 देखि 10 छ भने भोल्युम चाहिँ कति पर्सेन्टले इन्क्रिज हुन्छ भन्दाखेरि 20 देखि 40%. हाउ मच अफ द पर्सेन्टेज अफ द भोल्युम इन्क्रिज when the moisture content is 5 देखि 10 छ भने 20 देखि 40%. Ultimate strength of the cold drawn high steel wire भनेको decrease with the increase of the diameter of the wire. Ultimate strength of the cold drawn high steel wire को चाहिँ के हुन्छ decrease with the increase in the diameter of the wire हुन्छ. Individual variation between the test strength of the sample should not be more than plus minus 15% of average. Individual variation of the sample should not be more than the plus minus 15% of the average. Individual variation of the sample should not be more than the plus minus 15% of the average. To determine the modulus of the rupture the size of the specimen भनेको 150 into 150 into 700. To determine the modulus of rupture the size and the test of the specimen is भनेको 150 into 150 into 700 भयो. The property of the ingredients of the separate from the each other while placing the concrete is called segregation. The property of the ingredient to separate the each other while placing the concrete is called segregation. The 3-inch arc is generally hinged at its support भनेको at the crown. 3-inch arc मा चाहिँ 3-inch arc is generally the 3-inch arc is generally hinged is at support at the crown भयो. Shear strain energy of the theory of failure of the material at elastic limit is due to the von Mises Mises shear strain energy theory. Shear strain energy theory for the failure of the material at elastic limit is due to von Mises. Shear strain energy theory of the failure of the material at the elastic limit is due to von Mises. At any point of the beam, the section modulus is obtained by dividing the modulus of the inertia of the section by depth of the neutral axis. At any section, the section modulus can divide the modulus of moment of inertia by the depth of the neutral axis. For the strong rectangular beam cut at the circular rock, the ratio of the width and depth भनेको 0.707. Strongest rectangular beam cut of the circular rock, the ratio of the width and depth भनेको 0.707. Strongest rectangular beam मा चाहिँ cut for the circular rock, the ratio of the width and the depth भनेको चाहिँ 0.707. The yield moment of the cross section defines the moment that will just produce the yield stress in the outermost fiber of the section. The yield moment of the cross section is defined the moment that will just produce the yield stress in the outermost section of the outermost fiber. At yield point of the test piece, the materials undergo plastic deformation. At yield point of the test piece, the material undergo the plastic deformation. Which of the following material is not used to making truss concrete use गरिँदैन? Which of the following is not type of the inorganic building material? Wood चाहिँ inorganic building material हैन, मड जिप्सम र लाइम हो. तर वुड चाहिँ के हो भन्दाखेरि not the type of inorganic building materials. इनअर्गानिक अर्गानिक हो नि त वुड. लाइम मड जिप्सम चाहिँ होइन, तर वुड चाहिँ अर्गानिकमा पर्यो. Which of the following is not usually parallel to the plot of the boundary? Is following line is usually parallel to the plot of the boundary and laid down to the each case by the authority beyond which nothing can be constructed towards the side boundary भनेको building line. Building line is the line usually parallel to the plot boundary and laid down in each case by the authority beyond which nothing can be constructed to at the side of the boundary. Which of the following tools is used for the cutting survey भनेको SCUTCH. Which of the following not required for the chain survey को लागि compass use गरिँदैन? Which of the following is cannot be done with the help of the theodolite in surveying भनेको measurement horizontal distance. Which of the following is the indirect method of surveying? Tachometry. Contouring, chain surveying र all of them is tachometry चाहिँ indirect method of contouring भयो. Which of the principle is the principle of the surveying working from the whole to part is the principle of surveying? Which of the following survey method means the having the high precision भनेको aerial photogrammetry मा चाहिँ एकदमै high precision हुन्छ. Which of the following the ranging is done by the bone in surveying line are visible? Direct ranging.
Ranging is done at the both ends, serving line or visual and direction. Which of the following are not method of labeling? Transverse labeling. Which grade of the pencil is used for the drawing arrow head भनेको 2 years. Which grade of the pencil is used drawing head भनेको 2 years. Which grade of the pencil is used for drawing arrow head भनेको 2 years भयो. What is the slope incline later with the original 75 the scale of the chord is used to measure the angles when the planes are the perpendicular to the reference and the projection that is used for the straight line. What are the mineral responsible for the large volume decrease in the soil drying the clay soil भनेको Elite or Calonite. Which of the material is essential for the large volume decrease in the soil drying in clearly soil. Clay soil मा large volume decrease भयो भने त्यसलाई हामी के भन्छौँ भन्दाखेरि Elite र Calonite. Which are the mineral responsible for the large volume decrease in soil and drying in clearly soil भनेको Elite र Calonite. The groundwater table may be lowered with the following method. Electroosmosis method, त्यस पछाडि well point system अनि vacuum method. तीनटैबाट groundwater table may be lowered by which of the following method? Electroosmosis method, well point system र vacuum method. For the fine grain soil, which types of the dewatering system can be used भनेको छ vacuum method. Fine grain soil को लागि चाहिँ कस्तो मेथड युज गरिन्छ अरे dewatering को लागि vacuum method युज गरिन्छ. What property of the soil is allowed to deform the rapidly without rupture? Plasticity. Which property of the soil is allowed to deform without rupture भनेको plasticity. What is the type of the soil is impossible to remove from the soil भनेको structural water. Which types of the soil water is impossible to remove from the soil भनेको structural water. Hygroscopic water पनि सकिदैन है. void ratio the void to the volume of solid भइहाल्यो. The expected turn 2.5 cm concrete floor permission भनेको 7.5 meter square भयो. Order of book of the dimension भनेको length breadth height हुन्छ. Pick up the correct item for the including the print area estimate को लागि कुन चाहिँ गरिदैन. रुम गरिन्छ, भरन्डा गरिन्छ, WC एरिया गरिन्छ तर courtyard एरिया चाहिँ गरिदैन. Brick wall measure in the meter square if the thickness of the wall is 10 cm. मिटर स्क्वायरमा चाहिँ ब्रिक वाल गरिन्छ. यदि चाहिँ थिकनेस चाहिँ 10 सेन्टिमिटर थियो भने इन द लङ एन्ड सर्ट वाल मेथड एस्टिमेसन अफ द लेन्थ अफ द लङ वाल एन्ड सेन्टर डिस्टेन्स बिट्विन द वाल भनेको हाफ अफ ब्रेथ अफ द वाल अफ द इस्ट साइड भयो. हाफ ब्रेथ अफ द वाल अन द इस्ट साइड भयो. द रेसियो अप्टेन बाई द क्विक एसिड टु द करेन्ट लेबिलिटी भनेको एसिड टेस्ट रेसियो क्विक एसिड QA/CL भनेको चाहिँ के हुन्छ एसिड टेस्ट रेसियो भयो. इफ द एमाउन्ट अफ द एक्सपेन्डिचर बी एन्ड द इन्क्रिज द अपरेसन कस्ट इयर ओभर द पिरियड अफ एन इयर देन द टोटल कस्ट मेन्टेनेन्स भनेको A + n-1 इन्टु B A + n-1 इन्टु B रेसियो एनालाइसिस अफ द कन्स्ट्रक्सन फिल्म इज युजली युज फर द एनालाइसिस अफ द फाइनेन्सियल एनालाइसिस. रेसियो एनालाइसिस चाहिँ के को लागि जान्छ? फाइनेन्सियल एनालाइसिसको लागि जान्छ. द कस्ट अफ द बिल्डिङ डकुमेन्ट फर द कस्ट एस्टिमेट अफ द 2 million बट नट एक्सिडिङ द 20 million. 2 million भन्दा माथि र 20 million भन्दा तलको बिल्डिङ डकुमेन्टको प्राइस 3000 रहेको छ. 20 लाख भन्दा माथि र 20 लाखदेखि 2 करोड 20 लाखदेखि 2 करोडसम्मको डकुमेन्टको कस्ट चाहिँ कति राखेको छ भनेको छ. कति राखेको छ बिल्डिङ डकुमेन्ट? 3000 रुपियाँ राखेको छ. भेरिएसन अर्डर अप टु 25% क्यान बी डन बाई सेक्रेटरी अफ मिनिस्ट्री. भेरिएसन अर्डर अप टु 25% क्यान बी डन बाई सेक्रेटरी अफ मिनिस्ट्री. ल यहाँ चाहिँ के भनेको छ भने अप टु 5 भनेको चाहिँ पब्लिक बडी ग्याजेटेड सेकेन्ड क्लासले गर्छ अरे. अप टु 10 भनेको चाहिँ हेड अफ द पब्लिक बडी ग्याजेटेड फर्स्ट क्लासले गर्छ अरे. अप टु 15 भनेको हेड अफ डिपार्टमेन्ट डिरेक्टर जेनरल गर्छ अरे. 15 देखि 25 भनेको सेक्रेटरी अफ द मिनिस्टर कन्सर्नले गर्छ अरे. 25 सम्म चाहिँ. त्यस पछाडि अब 25 चाहिँ गभर्नमेन्ट अफ द नेपाल काउन्सिल मिनिस्ट्रीले क्याबिनेटले नै गर्ने भयो भनेपछि अप टु 15 क्यान बी डन बाई द सेक्रेटरी अफ द मिनिस्ट्रीले गर्ने भयो. द बिड भ्यालिडिटी पिरियड फर द कस्ट अप टु 10 करोड रुपियाँसम्मको चाहिँ बिड भ्यालिडिटी पिरियड चाहिँ कति हुन्छ भन्दाखेरि 90 दिन हुन्छ. द बिड भ्यालिडिटी पिरियड फर द कस्ट अप टु 10 करोड रुपियाँ भनेको 90 डे. बिड भ्यालिडिटी पिरियड फर द कस्ट अफ इस्टिमेट अप टु 10 करोडसम्मको चाहिँ 90 दिन हुन्छ. द टेक्निक फर इस्टाब्लिस द मेन्टेन द प्रायोरिटी अमङ विच द जब अफ द प्रोजेक्ट इज नोन क्रिटिकल रेसियो स्केड्युलिङ. द टेक्निक अफ इस्टाब्लिसिङ एन्ड मेन्टेनिङ द प्रायोरिटी अमङ द भेरियस जब अफ द प्रोजेक्ट भनेको क्रिटिकल रेसियो स्केड्युलिङ. फ्याटिक अफ टु टेलेन्ट द फङ्सनल अर्गनाइजेसन. द पर्फर्मेन्स अफ द स्पेसिफिक टाइप एन्ड CPM भनेको CPM इज नोन एज एक्टिभिटी. द पर्फर्मेन्स अफ द स्पेसिफिक टाइप भनेको एक्टिभिटी. द टेनर अफ द रेजिस्ट्रार अफ द नेपाल इन्जिनियरिङ काउन्सिलको रेजिस्ट्रारको टेनर भनेको 4 वर्षको हुन्छ. एनइसीमा रेजिस्ट्रारको टेनर भनेको 4 वर्षको हुन्छ. हु एज द चेयरपर्सन अफ द प्रोजेक्ट कोअर्डिनेसन कमिटी भनेको चेयरपर्सन अफ डिडिसी डिस्ट्रिक्ट डेभलपमेन्ट कमिटी होला. डिडिसी भनेको हु इज द चेयरपर्सन अफ द प्रोजेक्ट कोअर्डिनेसन कमिटी भनेको चेयरपर्सन अफ डिडिटी. द PQ क्राइटेरिया आर एप्रुभ बाई द डिपार्टमेन्ट हेड. PQ क्राइटेरिया आर एप्रुभ बाई डिपार्टमेन्ट हेड. द PQ क्राइटेरिया आर एप्रुभ बाई डिपार्टमेन्ट हेड. द PQ क्राइटेरिया वाज डिपार्टमेन्ट हेडले PQ क्राइटेरिया वाज एप्रुभ बाई के भनेको छ? PQ
प्रिक्यू क्राइटेरिया एज एप्रुभ बाई कसले गर्छ भन्दाखेरि डिपार्टमेन्ट हेडले गर्छ। पिक्यू भनेको पब्लिक प्रोक्युरमेन्ट, प्रिक्यू भनेको प्री क्वालिफिकेसन क्राइटेरिया एज एप्रुभ बाई डिपार्टमेन्ट हेड, पिक्यू भनेको प्री क्वालिफिकेसन क्राइटेरिया एज एप्रुभ बाई डिपार्टमेन्ट हेड। अर्को चाहिँ हाम्रो सेट 2 रहेको छ। वाट इज द रिक्वायर्ड पपुलेसन फर द सब मेट्रोपोलिटन उपमहानगरपालिका हुनको लागि कति 2 लाख पपुलेसन चाहिन्छ। उपमहानगरपालिका हुन 2 लाख पपुलेसन चाहिन्छ। वेयर द नेपाल टलेस्ट वाटरफल भनेको पाँचल वाटरफल नेपालको टलेस्ट हो। एट विच लेभल अफ द रेसिडुअल पावर भेस्टेड भनेको फेडरल लेभलमा रेसिडुअल पावर भेस्टेड हुन्छ। विच रिभर हेज द हाइएस्ट इलेक्ट्रोप्रोडक्सन क्यापासिटी भनेको इलेक्ट्रोनिक प्रोडक्सन क्यापासिटी भनेको कर्णाली रिभरमा रहेको छ। हाउ मेनी डेज क्यान द होम लिभ एक्युमुलेटेड भनेको 180 दिनसम्म गर्न सकिन्छ। अन विच डे द सोलर रिलिफ सकस भनेको न्यू मनमा हुन्छ। विच डिस्ट्रिक्ट हेज बिन सेलेक्टेड फर द कफी प्रोडक्सन अन्डर द वान बेज वान प्रोडक्ट भनेको गुल्मी स्याङ्जामा रहेछ। विच डिस्ट्रिक्ट हेज बिन सेलेक्टेड फर द कफी प्रोडक्सन अन्डर द वान ब्लेज वान प्रोडक्ट भनेको स्याङ्जा वान ब्लेज वान सन्दीप लामिछाने कफी खाएको थियो भनेपछि स्याङ्जाको थियो। विच डिस्ट्रिक्ट हेज बिन सेलेक्टेड फर द कफी प्रोडक्सन अन्डर द वान ब्लेज वान प्रोडक्ट भनेको स्याङ्जा। द पर्सेन्टेज अफ द टोटल रेभेन्यू इज एक्सपेक्टेड फ्रम द अदर ट्याक्सेस अन्डर द सस्टेनेबल गोल 2030 भनेको 30%। द पर्सेन्टेज अफ टोटल रेभेन्यू एक्सपेक्टेड फ्रम द अदर ट्याक्स अन्डर द सस्टेनेबल डेभलपमेन्ट गोल 2030 मा चाहिँ 30%। ट्याक्सबाटै अरू ट्याक्सबाटै नै अदर ट्याक्सबाट नै कति भने 30% चाहिँ के गर्ने रेभेन्यू जेनेरेट गर्ने भनेको छ। वेन डिड नेपाल साइन टु द SAFTA साफ्टा साउथ एसियन फ्री ट्रेड एग्रिमेन्टमा नेपालले 2004 मा साइन गरेको थियो। साफ्टामा नेपालले 2004 मा साउथ एसियन फ्री ट्रेड एग्रिमेन्टमा 2004 मा गरेको थियो। विच कन्ट्री हेज द हाइएस्ट नम्बर अफ बडी स्पेसिस भनेको कोलम्बियामा एकदम धेरै बडी स्पेस पाइन्छ। अब मैले कसरी मर्यो भन्दाखेरि वाइल इम्प्रिजन इन द जेलमा हुँदाहुँदै मार्यो। द प्रिन्सिपल अफ द एक्सन रिलेटेड टु द लिडरसिप प्रिन्सिपल अफ एक्सन रिलेटेड टु द लिडरसिप भयो। वेन वाज द नेपाल अफिसियल टाइम रिटायरमेन्ट 2043 मा नेपालको अफिसियल टाइम रिटायरमेन्ट गरेको थियो। रेबिजको भ्याक्सिन भनेको लुई पास्टरले गरेको थियो। विच अवार्ड ISC अवार्ड भनेको सन्दुक रोहितले ISC अवार्ड सन्दुक रोहितले। विथ द फादर अफ पब्लिक एडमिनिस्ट्रेसन वुड्रो विल्सन पब्लिक एडमिनिस्ट्रेसनको फादर भनेको वुड्रो विल्सन हो। विच द प्रोपोनेन्ट अफ द साइन्टिफिक म्यानेजमेन्ट FW साइन्टिफिक म्यानेजमेन्ट भनेको FW टेलर साइन्टिफिक म्यानेजमेन्ट भनेको FW टेलरले दिएको। भोटर 2015 सालमा भोटर भनेको कति हुनुपर्छ भन्दाखेरि 21 वर्षको हुनुपर्थ्यो। नेपाल फर्स्ट फिमेल जज भनेको सुशीला कार्की। प्लानेट क्लोजेस्ट टु द सन भनेको मर्करी भेनस अर्थ मार्स। नेपाल फर्स्ट फुड क्रप भनेको चाहिँ खाद्य बाली नेपालको चाहिँ मेज हो MIZT मेज। नेपाल फर्स्ट फुड क्रप भनेको मेज भइहाल्यो। विच टाइप द SLC बोर्ड इन नेपाल भनेको जुद्ध शमशेर जुद्धले चाहिँ SLC बोर्ड चाहिँ स्थापना गर्यो। विथिन हाउ मेनी डे द मस्ट पब्लिक इन्स्टिट्युसन प्रोभाइड इन्फर्मेसन अब रिक्वेस्ट बारेमा पब्लिक इन्स्टिट्युसनले इन्फर्मेसन कति दिनमा प्रोभाइड गर्छ 10 दिनमा। वेन डिड नेपाल बिकम द मेम्बर अफ युनाइटेड नेसन 14 डिसेम्बर 1955। वेन डिड नेपाल बिकम द मेम्बर 14 भुर्तेललाई सम्झिने नेपालले भुर्तेललाई भनेको 14 डिसेम्बर 1955 मा नेपाल मेम्बर भएको थियो। इन द नेपाल फिसरी 81-82 द पर्सेन्ट एलोकेटेड क्यापिटल एक्सपेन्डिचर भनेको 81-82 को लागि चाहिँ 18.94 थियो है। 81-82 को लागि चाहिँ अलिक छ 82-83 को लागि चाहिँ 20 थियो होला सायद। क्यापिटल एक्सपेन्डिचर भनेको 18.94। विच वर्ड डस बिलोङ टु सदर भनेको छ प्यारास्ली बसिल डिल र मायोनेसाइसमा मिल्दैन। यु आर हियर बाई द अपरेट द प्रोग्राम विथ द प्रोग्राम पिरियड अफ द 1 year। युर पर्फर्मेन्स विल रिभ्यू एट द इन्ड अफ द पिरियड फर द कन्फर्मेसन। यो दुइटै कुरा बोथ आए फलो गरौँ। ओडोमिटरको माइलेज भए चाहिँ कम्पासको के हुन्छ डिरेक्सन हुने गर्छ। त्यस पछाडि हामी जान्छौँ रिलेसनसिप बिट्विन द ट्राभल बस र ट्रेन भनेको के हुने भयो भन्दाखेरि गोलो तिनवटा काटेको एउटा गोलो अनि त्यसमा अलिकति अरू काटेको अनि फेरि त्यसमा ट्राभलर बस र ट्रेनमा चाहिँ अब आयो टेक्निक सब्जेक्टिभ। वाट इज द प्राइमेरी फङ्सन अफ द लिन्टेल इन द स्ट्रक्चर भनेको टु डिस्ट्रिब्युट द लोड ओभर द ओपनिङ लाइक डोर एन्ड विन्डो। टु डिस्ट्रिब्युट द लोड ओभर द ओपनिङ लाइक डोर र विन्डो भनेको चाहिँ लिन्टलको फङ्सन हो। विच अफ द फलोइङ इज नट टाइप अफ द बिम बेस्ड अन द सपोर्ट कन्डिसन। सर्कुलर बिम चाहिँ हुँदैन। सिम्पली सपोर्टेड हुन्छ क्यान्डिलर हुन्छ ओभरह्याङ हुन्छ तर सर्कुलर बिम चाहिँ हुँदैन। द मोडल्स अफ इलास्टिसिटी स्टिल टिपिकल इन द रेन्ज अफ 200 GPA अथवा 200 देखि 210 GPA भयो। इन ट्रस्ट विच टाइप अफ द जोइन्ट इज एज्युम टु बी द फ्रिक्सनलेस एन्ड पिन भनेको हिन्जमा चाहिँ फ्रिक्सनलेस अनि
पिन्ड हुन्छ है। हिन्ज्ड भनेको चाहिँ कस्तो हो भन्दाखेरि इन ट्रस्ट विच टाइप अफ द जोइन्ट इज एज्युम टु बी फ्रिक्सनलेस एन्ड पिन्ड भनेको चाहिँ हिन्ज जोइन्ट हो। द टर्म स्लेन्डरनेस रेसियो इज युज्ड टु डिटर्माइन द लोड क्यारिङ क्यापेसिटी अफ द कोलम। लोड क्यारिङ क्यापेसिटी अफ द कोलम भनेको स्लेन्डरनेस रेसियो। द टर्म स्लेन्डरनेस रेसियो इज युज्ड टु डिटर्माइन द लोड क्यारिङ क्यापेसिटी अफ द कोलम। विच इन्स्ट्रुमेन्ट इज युज टु मेजर द होरिजेन्टल एन्ड भर्टिकल एङ्गल भनेको थ्रेडलाइट। थ्रेडलाइटले चाहिँ होरिजेन्टल र भर्टिकल एङ्गल चाहिँ के गर्छ मेजर गर्छ। विच इन्स्ट्रुमेन्ट इज युज टु मेजर द होरिजेन्टल भर्टिकल एङ्गल भनेको थ्रेडलाइट। द प्रोसेस अफ डिटर्माइनिङ द इलिभेसन अफ द पोइन्ट द रिलेटिभ डेटम इज कल्ड लेभलिङ। What is the purpose of the benchmark in surveying? To provide the reference point for the elevation. Which of the following is the type of the labeling? Differential labeling, trigonometric labeling, barometric labeling. All of the above. Differential, trigonometric र barometric labeling भनेको type of labeling भयो। The correction for the sag chain survey is always negative. In a total station EDM means electronic distance measurement. In the scale of the map given is 1:1000. What does it mean? 1 centimeter map represents 1000 cm on the ground. Which of the following is the property of the good building stone? High strength हुनुपर्छ, हाई पोरोसिटी, लो ड्युरेबिलिटी, लो डेन्सिटी भन्दा नि हाई स्ट्रेन्थ हुनुपर्यो। द मेन कन्सिक्वेन्ट अफ द सिमेन्ट भनेको ल्याम, सिलिका, अल्मुनिया अल अफ द एबभ भयो। विच टाइप्स अफ ब्रिक इज युज फर द लाइनिङ फर्नेस भनेको फायर ब्रिक। लाइनिङ फर्नेसको लागि कमन ब्रिक होइन, इन्जिनियरिङ ब्रिक होइन, स्यान्ड लाइन ब्रिक होइन, फायर ब्रिक युज गरिन्छ लाइनिङ फर्नेसको लागि। द प्रोसेस अफ द बर्निङ लाइमस्टोन टु प्रोड्युस द क्विक लाइम भनेको क्याल्सिनेसन। द प्रोसेस अफ बर्निङ द लाइमस्टोन टु प्रोड्युस द क्विक लाइम भनेको क्याल्सिनेसन भयो। विच अफ द फलोइङ इज नट द टाइप अफ द टिम्बर डिफेक्ट। खोट भनेको टिम्बर डिफेक्ट हो, सेक भनेको पनि कुनै डिफेक्ट हो, टिम्बर डिफेक्ट हो, व्यापिङ पनि टिम्बर डिफेक्ट हो, तर क्युरिङ चाहिँ होइन। द कम्प्रेसिभ स्ट्रेन्थ अफ द M20 ग्रेड कङ्क्रिट भनेको 20 न्युटन पर एमएम स्क्वायर। द वर्क द कङ्क्रिट इज मेजर बाई स्लम टेस्ट। विच अफ द फलोइङ एडमिसन इज युज टु एक्सलेटर द सेटिङ टाइम अफ द सिमेन्ट भनेको एक्सलेटर हो। द वाटर सिमेन्ट इज नर्मल रेन्ज जेनरली द 0.3 देखि 0.5। विच अफ द फलोइङ इज द टाइप अफ द कङ्क्रिट क्युरिङ। वाटर क्युरिङ, स्टिम क्युरिङ, मेम्ब्रेन क्युरिङ अल अफ द स्ट्रेन्थ अफ द कङ्क्रिट इज primarily डिपेन्ड अपन द एग्रिगेट साइज, वाटर सिमेन्ट रेसियो, सिमेन्ट टाइप अल अफ द भयो। द सोइल क्लासिफिकेसन युज इन नेपाल भनेको आइएससिएस। नेपालमा युज हुने भनेको आइएससिएस। नेपालमा युज हुने आइएससिएस। सोइल क्लासिफिकेसन सिस्टम युज इन नेपाल भनेको आइएससिएस भयो। लिक्विड लिमिट अफ द सोइल डिटर्माइन बाइ द क्यासागोनी। लिक्विड लिमिट चाहिँ क्यासागोनी एपार्टस प्रोड्युस गर्ने। द एङ्गल अफ इन्टरनल फ्रिक्सन इज मेजर अफ सेयर स्ट्रेन्थ। द एङ्गल अफ इन्टरनल फ्रिक्सन इज मेजर अफ सेयर स्ट्रेन्थ। विच अफ द फलोइङ इज द टाइप अफ डिप फाउन्डेसन। पाइप फाउन्डेसन इज द टाइप अफ द प्रिलिमिनरी अफ द सोइल इज मेजर्ड इन मिटर पर सेकेन्ड हुन्छ। द कन्सोलिडेसन अफ द सोइल इज प्रिलिमिनरी ड्यु टु एक्सपल्सन अफ वाटर हुन्छ। द क्रिटिकल पाथ अफ म्याथ इज द प्रोजेक्ट इज द पाथ विथ लङ्गेस्ट ड्युरेसन। क्रिटिकल पाथ भयो longest. Critical path is the project network is the path with longest duration. क्रिटिकल पाथ भनेको चाहिँ के हुन्छ भने पाथ विथ लङ्गेस्ट ड्युरेसन। क्रिटिकल पाथ भनेको पाथ विथ लङ्गेस्ट ड्युरेसन। क्रिटिकल पाथ अफ द प्रोजेक्ट भनेको पाथ विथ लङ्गेस्ट ड्युरेसन। क्रिटिकल पाथ अफ द प्रोजेक्ट भनेको पाथ विथ लङ्गेस्ट ड्युरेसन। क्रिटिकल पाथ अफ द प्रोजेक्ट भनेको पाथ विथ द लङ्गेस्ट ड्युरेसन। Critical path of the project network is the path with the longest duration. What is the primary goal of the Six Sigma model भनेको eliminate defect and variation. Six Sigma model को primary goal भनेको eliminate defect and variation. Primary goal of the Six Sigma model भनेको eliminate defect and variation. The purpose of the bar chart in the project management is to show the duration of the activity. The purpose of the bar chart in the project management is to show the duration of the activity. The purpose of the bar chart in the project management is to show the duration of the activity. Which of the following is not a function of project manager. प्लानिङ हो, स्केड्युलिङ हो, कस्ट कन्ट्रोल हो, तर डिजाइनिङ चाहिँ होइन। विच अफ द फलोइङ इज नट द फङ्सन अफ प्रोजेक्ट म्यानेजरको फङ्सन भनेको डिजाइनिङ होइन। द टर्म फ्लट इज द प्रोजेक्ट म्यानेजर रिफर टु द टाइम अफ द एक्टिभिटी द्याट क्यान डिले विदाउट इफेक्टिङ द प्रोजेक्ट ड्युरेसन। विच अफ द फलोइङ रिस्क म्यानेजमेन्ट टेक्निक भनेको रिस्क अभोइडेन्स, रिस्क ट्रान्सफर, रिस्क मिटिगेसन अल अफ द भयो। द बिल अफ क्वान्टिटी BOQ is proposed to provide the detailed list of the materials and the labor required for the project. BOQ भनेको provide the detailed list of the material and labor required for the project भयो। The term prime cost is a construction refer to the cost of labor भयो। Which valuation method is typically used for the property like the school charge and the other special purpose building cost method. Which valuation method is typically used for the property like the school charge and the other special purpose building भनेको cost method. The purpose of contingency allowance is estimating to cover the unforeseen expenses. The purpose of contingency allowance is estimating is to cover the unforeseen expenses. The term plinth area refer to the area of the building at the floor level. Which types of the line is used to represent the either engineering drawing भनेको dash thin line. Which type of the line is used to represent the hidden edge in the engineered drawing dash thin line. The scale 1:2 in the drawing means that true units in the drawing represent 1 units in reality. The drawing is half size of the object. Both B and C भयो। Which of the following is not the type of the projection.
अर्थोग्राफिक हुन्छ, आइसोमेट्रिक हुन्छ, पर्सपेक्टिभ हुन्छ, तर प्यारलल प्रोजेक्सन इज नट द टाइप अफ प्रोजेक्सन। द टर्म सेक्सन भ्यू इन द इन्जिनियरिङ सो द इन्टरनल डिटेल अफ द अब्जेक्ट। द टर्म प्रेजेन्ट वर्थ इज इन्जिनियरिङ इकोनोमिक्स रिफर टु द भ्यालु करेन्ट भ्यालु अफ द फ्युचर सम अफ द मनी। The present worth. The term present worth is the engineering economics refer to the current value of future sum of the money. If the price is if the market is above the equilibrium price, it creates the surplus. Price in the market is above the equilibrium price, it creates the surplus. Payback period is defined as the time required to recover the initial investment. What does the procurement refer to? According to the PPA, the acquisition of the goods, service, of construction work by the public entity. Which entity is responsible for the monitoring public procurement activity? Public procurement monitoring office. The number of category of the contractor in Nepal भनेको 4 वटा क्याटेगोरीको कन्ट्र्याक्टर चाहिँ के हुन्छ। ल हाम्रो अब सेट 3 को पाला आयो। विच कन्ट्री द नोबेल प्राइज विनर हाङकाई कहाँको थियो? हाङकाई भनेको साउथ कोरियाको थियो। हु साइन द कोसी एग्रिमेन्ट इन द बिहाफ अफ नेपाल? महावीर शमशेर। कोसी एग्रिमेन्ट नेपालको तर्फबाट महावीर शमशेरले साइन गरेको थियो। कोसी एग्रिमेन्ट नेपालको तर्फबाट महावीर शमशेरले साइन गरेको थियो। वाट इज द नेपाल सोर्स अफ इन्टरनेसनल लोन भनेको इन्टरनेसनल डोनर अर्गनाइजेसन। नेपालको इन्टरनेसनल सोर्स अफ लोन भनेको इन्टरनेसनल डोनर अर्गनाइजेसन। विच डिस्ट्रिक्ट इज नोन एज द डिस्ट्रिक्ट अफ अभाकाडो धनकुटा। विच प्रोभिन्स अफ द नेपाल आर द बोर्डर विथ द इन्डिया एन्ड चाइना? विच प्रोभिन्स अफ द नेपाल हेज सेयर बोर्डर विथ बोथ इन्डिया एन्ड चाइना? कोसी बागमती गण्डकी सुदूरपश्चिम। Which province of the Nepal share border with both India and China? कोशी बागमती गण्डकी सुदूरपश्चिम। कोशी प्रोभिन्सले चाहिँ सिक्किमलाई छुन्छ, तिब्बत ताप्लेजुङले तिब्बतलाई, बागमतीले चाइनालाई रसुवामा छुन्छ अनि चाइना हो त्यो रसुवा, अनि त्यस पछाडि इन्डिया चितवनबाट छुन्छ। त्यस पछाडि गण्डकीमा भनेको मनङ र मुस्ताङलेबाट चाइना छुन्छ, नवलपरासीले चाहिँ इन्डियालाई छुन्छ। सुदूरपश्चिमले दार्चुलाबाट चाइनालाई छुन्छ। इन्डिया चाहिँ वेस्ट साइडतिर टच गरेको हुन्छ। भनेपछि कोशी बागमती गण्डकी र सुदूरपश्चिमले चाइना र इन्डियालाई दुईटै छुन्छ। वाट इज द नेपाल ऱ्याङ्किङ इन द करप्सन पर्सेप्सन इन्डेक्स? 107। नेपाल ऱ्याङ्किङ इन द करप्सन पर्सेप्सन इन्डेक्स 107 हो। विच इन्स्टिट्युसन इज द मस्ट अनर ट्याक्स कन्ट्रिब्युसन द फिसरी 2080-81 मा नेपाल टेलिकमले सबैभन्दा धेरै ट्याक्स तिरेको थियो। विच इज द फर्स्ट मुभी इन द लिम्बू ल्याङ्ग्वेज भनेको तारेबा चाहिँ फर्स्ट मुभी इन द लिम्बू ल्याङ्ग्वेज भनेको तारेबा, TAREBA तारेबा। विच डिस्ट्रिक्ट टु द लेप्चा पिपल इलाममा बस्छन्? विच अफ्रिकन कन्ट्री फर्स्ट रिलेसन विथ नेपाल भनेको इजिप्ट। विच कन्ट्री इज नोन एज द ल्यान्ड अफ सिल्भर भनेको साउथ अमेरिकाको अर्जेन्टिना भइहाल्यो। ल्यान्ड अफ सिल्भर इन साउथ अमेरिका भनेर अर्जेन्टिनालाई चिनिन्छ। विच इन्टरनेसनल अर्गनाइजेसन्स प्रमोट द सस्टेनेबल डेभलपमेन्टको? युनाइटेड नेसनले नै हो सस्टेनेबल डेभलपमेन्ट प्रोग्राम। वर्ल्ड ब्याङ्क होइन, IMF होइन, ADB होइन, युनाइटेड नेसनले नै हो। वेन डिड द नेपाल बिकम द मेम्बर अफ बिमस्टेक भनेको 2004 फेब्रुअरी 8 2004 नेपाल चाहिँ बिमस्टेकको मेम्बर भएको थियो। हु इज सिग्निफिकेन्टली प्रुभ द्याट द मुन हेज अ नो लाइट इन इट भनेको ग्यालिलियोले चाहिँ चन्द्रमाको आफ्नै प्रकाश छैन भनेर भनेको छ। हु बिल्ड द चाँगुनारायण मन्दिर भनेको मानवदेवले बनाएको हो। विच डिस्ट्रिक्ट इज द हाइएस्ट नम्बर अफ द लोकल लेभल? सर्लाहीमा हाइएस्ट डिग्री अफ द लोकल लेभल रहेका छन्। वर्ल्ड हेबिटेट अब्जर्भ कहिले? फर्स्ट मन्डे अफ द अक्टोबर। वर्ल्ड हेबिटेट डे भनेको चाहिँ फर्स्ट मन्डे अफ द अक्टोबर। विच कन्ट्री इज बेस्ड अन द नेपाल फर्स्ट एसेम्ब्ली? युनाइटेड नेसन। विच कन्ट्री होस्टेड नेपाल फर्स्ट एम्बेसी? नेपाली दूतावास चाहिँ कुन देशमा पहिलोपटक भन्दाखेरि युनाइटेड किङडम। विच वाज द फर्स्ट नेपाल फिमेल एम्बासडर भनेको हु एज द नेपाल फर्स्ट फिमेल एम्बासडर भनेको बिन्दा श्री शाह। नेपालको पहिला महिला राजदूत महिला राजदूत को थियो भन्दाखेरि बिन्दा श्री शाह। हु एज द नेपाल फर्स्ट फिमेल एम्बासडर भनेको बिन्दा श्री शाह। विच वाज द नेपाल फर्स्ट करेन्सी भनेको नेपाल। हु एज नेपाल फर्स्ट करेन्सी भनेको मनान्क, MANNAK मनान्क वाज द नेपाल फर्स्ट करेन्सी। विच स्पेसक्राफ्ट ह्याज रिच टु द क्लोजेस्ट टु द सन भनेको पार्कर प्रोबे चाहिँ स्पेसक्राफ्ट रिच क्लोजेस्ट टु द सन। सूर्यको नजिकमा कुन परेको थियो भन्दाखेरि पार्कर प्रोबे।
हाउ मेनी वर्ड्स द लेटर दे आर द नेसनल एन्थम सयौँ थुङ्गा फुलका आमा कतिवटा 46वटा वर्ड छन् 128वटा लेटर छन् 46वटा वर्ड 128वटा लेटर विच लेक इज नोन एज द बयदान भनेको फेवाताल भयो यिनी डिस्ट्रिक्ट ताप्ले भन्ज्याङ लोकेटेड गोर्खामा रहेको छ ताप्ले भन्ज्याङ लोकेटेड थाप्ले टिएचएपिएल थाप्ले भन्ज्याङ गोर्खामा छ है थाप्ले भन्ज्याङ गोर्खामा रहेको छ नेपाल फिसरी 81-82मा अलोकेसन फर द फिसकल एक्सपेन्डिचर भनेको 19.74 विच वर्ड डज नट बिलोङ विथ द अदर भनेको छ टायर स्टियरिङ इन्जिन र कार चाहिँ मिलेन द ओल्ड अर्डर चेन्ज इल्डिङ प्लेस टु न्यू स्टेटमेन्ट भन्यो कन्क्लुजन चेन्ज इन द ल अफ नेचर सेकेन्डमा छ डिस्कार्ड ओल्ड आइडिया बिकज दे आर ओल्ड ओन्ली कन्क्लुजन फर्स्ट इज फलो म्याराथन इज द रेस एज अ हाइबरनेसन इज टु स्लिप हुन्छ म्याराथनको रेस हुने आएसँग स्लिप हुन्छ कपको लिप भयो जस्तै बर्डको बिइएके बिक हुन्छ सियुपी कपको एलआइबी लिप बिआरडी बर्डको बिएके बिक एरेन्ज गर्ने अरे नम्बरहरू पुलिस पनिसमेन्ट क्राइम जज र जजमेन्टलाई सबभन्दा सुरुमा क्राइम हुन्छ क्राइम पछाडि पुलिस हुन्छ पुलिस पछाडि जज हुन्छ जज पछाडि जजमेन्ट हुन्छ जजमेन्ट पछाडि पनिसमेन्ट हुन्छ लिसन प्रॉफिट डिभिडेन्ड र बोनस भनेको ठुलो गोलो भित्र छुट्टा दुईटा गोलो भइहाल्यो इट वाज द सन्डे जनवरी 1 2026 वाट विल बी द डे अफ द विक जनवरी 1 2010 फ्राइडे which is the what is the primary function of the shear wall of the building provide lateral stability shear wall को shear wall ले चाहिँ lateral stability दिन्छ Euler critical load applied to which types of the structural member column को दिन्छ the moment of inertia of the section is to determine its bending stiffness हुन्छ the main purpose of the gusset placed in the steel structure is to join the multiple number हुन्छ the unit of the modulus of the elasticity in SI unit भनेको न्यूटन प्रति मिटर स्क्वायर हुन्छ in leveling the benchmark is used to transfer the elevation हुन्छ the curvature correction at the leveling is always negative हुन्छ the beam method for measuring the long distance directly to the ground is GPS survey हुन्छ the best method of measuring the long distance directly on the ground भनेको GPS survey चेन हैन कम्पास हैन प्लेन टेबल हैन द बेस्ट मेथड फर मेजरिङ द लङ डिस्टेन्स डिरेक्टली इन द ग्राउन्ड भनेको जीपीएस सर्वे कन्टुर लाइन आर द लाइन भेरी क्लोज टु इच अदर इन्डिकेट द स्टिप स्लोप द लिस्ट काउन्ट अफ द थ्रेड लाइट इज टिपिकल्ली 1 सेकेन्ड द लिस्ट काउन्ट अफ द थ्रेड लाइट भनेको 1 सेकेन्ड हुन्छ द पर्पस अफ द टोटल स्टेसन अफ द सर्वे इज टु मेजर एङ्गल मेजर डिस्टेन्स क्याप्चर टोपोग्राफिकल डाटा अल अफ द एबभ द मेन इरर अफ द चेन सर्वे इज टु ह्युमन इरर द मेन इरर इन द चेन सर्वेमा मुख्य इरर भनेको चाहिँ हाम्रो ह्युमन इरर हुने भयो द मेन कन्सिक्वेन्ट अफ द सिमेन्ट रेस्पोन्सिबल फर द इस्टर्न डेभलपमेन्ट भनेको सिलिका द मोस्ट कमन टाइप अफ द सिमेन्ट युज फर द कन्स्ट्रक्सन इज अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट द स्पेसिफिक ग्राभिटी अफ द सिमेन्ट 3.15 विच अफ द फलोइङ इज द नेचुरली अकरिङ पोजोलानिक मेटेरियल भोल्कानिक एस विच प्रोपर्टी अफ द एग्रिगेट इज द मोस्ट इम्पोर्टेन्ट इन द कङ्क्रिट फर द कङ्क्रिट ड्युरेबिलिटी विच प्रोपर्टी अफ द एग्रिगेट इज मोस्ट इम्पोर्टेन्ट फर द कङ्क्रिट ड्युरेबिलिटी भनेको पोरोसिटी द प्राइमरी फङ्सन अफ द एडमिक्सचर इन द कङ्क्रिट इज टु इम्प्रुभ द वर्कएबिलिटी Water cement ratio mainly influence the workability, strength, durability, all of the भयो. The setting time of the cement is determined by using big cats apparatus. The slump test is used to measure the workability. The minimum curing period of the concrete is per भनेको 7 दिन. Air intending admixture in the concrete helps in enhance durability. The shear strength of the soil is mainly governed by the cohesion and internal friction. Cohesion and the angle of internal friction. The clay of the soil semi liquid limit 50, plastic limit 25 छ भने plasticity index चाहिँ कति हुन्छ? Plasticity index भनेको liquid limit minus plastic limit. 50 minus 25 भनेको कति हुने भयो 25 त हुने भयो भनेपछि के हेर्ने छ फर्मुला हाम्रो प्लास्टिसिटी इन्डेक्स भनेको लिक्विड लिमिट माइनस प्लास्टिक लिमिट 50 minus 25 भनेको 25 द स्ट्यान्डर्ड प्रोग्राम टेस्ट इज डिटरमाइन द अप्टिमम मोइस्चर कन्टेन्ट स्ट्यान्डर्ड प्रोग्राम टेस्ट चाहिँ के को लागि युज गरिन्छ अप्टिमम मोइस्चर कन्टेन्टको लागि पत्ता लाग्छ द स्ट्यान्डर्ड प्रोग्राम टेस्ट इज युज टु डिटरमाइन द अप्टिमम मोइस्चर कन्टेन्ट युनिट अफ कोएफिसिएन्ट अफ परमेबिलिटी इन एसआई युनिट meter per second. The term active earth pressure is associated with the retaining wall. Consolidation of the soil is mainly caused the water expulsion. The main objective of the CPM critical path network is the project manager minimize the project duration. The float in the project is referred to the available time flexibility. The term fast tracking in construction project means the performing activity in parallel. The term fast tracking means in the construction project performing activity in parallel. The most commonly used contract type of the construction project भनेको unit rate contract चाहिँ most common है
द मोस्ट कमनली युज कन्ट्र्याक्ट टाइप इन द कन्स्ट्रक्सन प्रोजेक्ट भनेको कस्ट प्लस कन्ट्र्याक्ट होइन, लम्प स्लम्प होइन, जोइन्ट भेन्चर होइन। युनिटेड कन्ट्र्याक्ट इज द मोस्ट कमनली युज कन्ट्र्याक्ट टाइप इन कन्स्ट्रक्सन प्रोजेक्ट। Unit contract is the most commonly used contract. The purpose of the one value analysis in the project management is to measure the project progress. One value analysis भनेको is measure the project progress हो। The critical path is all path in the project network has a zero plot हुन्छ। The bill of quantity BOQ in the construction is to list the material and quantity भयो। The unit of measurement of the brickwork estimate is the cubic meter. The depreciation of the building is usually considered the valuation. The preliminary estimate of the project generally based on the past project cost. Scrap value is the valuation referred to the residual value after demolition. The first angle projection method widely used in India. First angle projection is widely used in India मा हुन्छ। Third angle is USA मा। First angle projection method is widely used in India. In orthographic projection, the front view represents the elevation. In orthographic projection, the front view represents the elevation. The standard size of the A1 भनेको 594 into 841. The line used to represent the edge in the engineering drawing is dash line. The time value of the money principle state that money loses value over time. The time value of the money principle state that time value of money भनेको के हुन्छ भने मनी लसेस भ्यालु ओभर टाइम। समय बढ्दै गएपछि पैसाले के गर्छ त्यसको भ्यालु चाहिँ लुज गर्छ भनेपछि आजको 1 रुपैयाँ चाहिँ भोलिको 1 रुपैयाँ भन्दा ठुलो हुन्छ। टाइम लसेस भ्यालु ओभर टाइम। टाइम भ्यालु अफ मनी प्रिन्सिपल स्टेट मनी लसेस भ्यालु ओभर टाइम। टाइम बढ्दा टाइम सँगसँगै पैसाले के गर्छ त भ्यालु लस गर्छ। मनी लसेस भ्यालु ओभर टाइम। ब्रेक इभन पोइन्ट इन इकोनोमिक लेभल इज टु टोटल रेभेन्यू इक्वल टु टोटल कस्ट हुन्छ। द टर्म क्यापिटल बजेटिङ रिफर टु द लङ टर्म इन्भेस्टमेन्ट डिसिजन। वाट इज द म्याक्सिमम अफ द प्रोक्युरमेन्ट थ्रु द सिल्ड कोटेसन। सिल्ड कोटेसनबाट चाहिँ 2 मिलियन भनेको 20 लाख हुन्छ। म्याक्सिमम अमाउन्ट अफ द प्रोक्युरमेन्ट थ्रु द सिल्ड कोटेसन मेथड भनेको 2 मिलियन हुन्छ, 20 लाख हुन्छ। वाट इज द मिनिमम पर्सेन्टेज अफ द ग्यारेन्टी फर बिडर फर द फर्नेस बिफोर साइनिङ द प्रोक्युरमेन्ट कन्ट्र्याक्ट भनेको 5%। मिनिमम पर्फर्मेन्स ग्यारेन्टी पर्सेन्टेज द्याट बिडर मस्ट फर्नेस बिफोर साइनिङ द प्रोक्युरमेन्ट कन्ट्र्याक्ट भनेको 5%। हाउ मेनी मेम्बर आर इलेक्टेड फर द नेपाल इन्जिनियरिङ एसोसिएसनमा इलेक्टेड बाई द नेपाल इन्जिनियर्स एसोसिएसन। हाउ मेनी मेम्बर आर इलेक्टेड बाई नेपाल इन्जिनियर एसोसिएसन भनेको 5। क्वेसन रहेको छ हाउ मेनी मेम्बर आर इलेक्टेड बाई द नेपाल इन्जिनियरिङ एसोसिएसन। नेपाल इन्जिनियर एसोसिएसन भनेको 5 जना। 5 मेम्बर आर डिरेक्टली इलेक्टेड बाई द नेपाल इन्जिनियर्स एसोसिएसन फ्रम द सेपरेट इन्जिनियर फिल्ड डिसिप्लिन अन द सब्जेक्ट वाइज भनेर कतिजना 5 जना। Present Nepal Engineering Association also serve with the ex-officio member of the council, but specific number of the member explicitly elected by the association in the joint board भनेको 5 जना। The member serve tenure as a year 4 year of the council board 4 वर्ष सर्भ गर्छन्। मेम्बर इलेक्टेड बाई द नेपाल इन्जिनियर्स एसोसिएसन भनेको 5 जना हुन्छन्। सेट फर हु अन्त नोबेल प्राइज 2024 मा चाहिँ निहोन हिडानकोले पाएको थियो 2024 मा। 2025 मा मारिया कोरियाकोले पाएको छ। निहोन हिडानको हु वाज द फर्स्ट पर्सन टु किल्ड इन द कोड पर्व भनेको मानसिंह बस्नेत। Which was the chapter of Civil Service Act contained the Code of Conduct? Which chapter of the Civil Service Act Nepal contained the Code of Conduct? Civil Service को कुनले चाहिँ Code of Conduct को बारेमा भन्छ भन्दाखेरि Chapter 7 ले Which of the following information is not included in the Citizen Charter? Citizen Charter मा पर्सनल डिटेल अफ द सर्भिस सिकर। सिटिजन चार्टरमा के कुरा छ लिस्ट अफ द सर्भिस प्रोभाइडेड छ, रिक्वायर्ड डकुमेन्ट फर सर्भिस छ, टाइम ड्युरेसन फर सर्भिस एडभर्टाइजमेन्ट छ, पर्सनल डिटेल अफ द सर्भिस सिकर चाहिँ छैन। विच प्रोभिन्स अफ द नेपाल सेयर द बोर्डर विथ द ओन्ली इन्डियासँग मधेस र लुम्बिनीले इन्डियासँग मात्रै सेयर गर्छ। विच द नेपाल द ग्लोबल पिस इन्डेक्स 2024 मा 80 नम्बरमा थियो। विच द फादर अफ द ह्युमन रिलेसन एप्रोच भनेको इल्टनमा ह्युमन रिलेसन एप्रोच भनेको इल्टनमा आयो। वाट इज द नेपाल टार्गेट फर द अनइम्प्लोइ रेट एकाउन्टिङ द 16 5 प्लान भनेको 5% रहेको छ। नेपाल टार्गेट फर द अनइम्प्लोइ रेट एकाउन्टिङ द 16 5 प्लान भनेको 5%मा चाहिँ हार्ने भनेको छ। इन विच डिस्ट्रिक्ट टु द बनकरिया पिपल रिसाइड भनेको मकनपुर बनकरिया भनेको मकनपुरमा बस्छन्। विच कन्ट्री इज रिसेन्टली डिप्लोमेटिक रिलेसन द नेपाल भनेको किरिबाटीले चाहिँ रिसेन्टली के गरेको थियो डिप्लोमेटिक रिलेसन राखेको थियो। वेन डिड नेपाल सर्भ एज अ पर्मानेन्ट मेम्बर अफ द युनाइटेड नेसन्स सेक्युरिटी काउन्सिलमा चाहिँ 1969 70 88 89 69 70 69 70 88 89 69 देखि 70 अनि 88 देखि 89
69 70 88 89 भनेर दुईचोटि हाउ मेनी मेम्बर कन्ट्री आर देयर इन द म्युस्टिक 7जना वेन डिड द नेपाल साइन द रामसार कन्भेन्सन अन वेटल्यान्ड डिसेम्बर 17 1987 रामसारमा रोहित पौडेल सम्झिने डिसेम्बर 17 1987 डिसेम्बर 17 1987 1987 डिसेम्बर 17 डिसेम्बर 17 1987 डिस 1987 वेन डिड नेपाल साइन द रामसार कन्भेन्सन वेटल्यान्ड भनेको डिसेम्बर 17 1987 विथ द फलोइङ इन द एसेन्सियल इलिमेन्ट इन द पब्लिक पोलिसी भनेको के चाहिँ हुनसक्छ पोलिसी इम्प्लिमेन्टेसन ठिक छ डिसिजन मेकिङ ठिक छ पोलिसी इभ्यालुएसन ठिक छ तर पोलिटिकल प्रोपोगेन्डा चाहिँ नट द एसेन्सियल इलिमेन्ट अफ द पोलिसी हु बिल्ड द कृष्ण टेम्पल लोकेटेड इन पाटन भनेको किङ सिद्धि नरसिंह मल्लले चाहिँ पाटनको कृष्ण मन्दिर बनाएका थिए चागुन नारायणको महादेवले विच डिस्ट्रिक्ट एज द हाइएस्ट नम्बर अफ म्युनिसिपालिटी र उदहटमा म्युनिसिपालिटी सबभन्दा बढी स्थानीय तहले सर्लाहीमा सबभन्दा बढी छ गाउँपालिका सबभन्दा बढी धादिङमा छ वेन इज द एजुकेसन डे इज अब्जर्भ जनवरी 24 एजुकेसन डे कहिले भन्छ भन्दाखेरि शिक्षा एजुकेसन डे भनेको जनवरी 24 विच वाट डज द ब्लू ह्याट रिप्रेजेन्ट इन द म्यानेजमेन्ट एकोर्डिङ टु द 6 थिङ्किङ ह्याट्स मेथडमा ब्लू ह्याटले के रिप्रेजेन्ट गर्छ अरे प्रोसेस कन्ट्रोल एन्ड अर्गनाइजेसन विच इज द लेटेस्ट ल्याङ्ग्वेज इन द गोर्खापत्र इज पब्लिस भम्बुले रायो भन्ने हो तर हिजो अस्ति भर्खर 49औँ भाषा भनेर भोटे भन्ने भाषामा प्रकाशित भएको थियो है गोर्खापत्र हु साइन द सुगौली ट्रिटी अन द बिहाफ अफ नेपाल भनेको चन्द्रशेखर उपाध्याय र गिरिराज मिश्रले हु साइन द सुगौली ट्रिटी अन द बिहाफ अफ नेपाल चन्द्रशेखर उपाध्याय र गिरिराज मिश्र हु साइन द सुगौली ट्रिटी अन द बिहाफ अफ नेपाल चन्द्रशेखर उपाध्याय र गिरिराज मिश्र विच इज द फर्स्ट स्पेस एयरक्राफ्ट टु रिच द स्पेस भोस्तोक वान विच वाज द फर्स्ट स्पेस क्राफ्ट टु रिच द स्पेस भनेको भोस्तोक वान हाउ मेनी सब हेडिङ आर लिस्टेड अन द स्केड्युल एट इन द कन्स्टिट्युसन भनेको 21वटा वाट इज द एट विच अल्टिट्युड द गोब्रे सल्ला 2100 देखि 3300मा पाइनस विली चाइना पिनस विली चाइना कहाँ पाइन्छ 2100 देखि 3300मा 2100 देखि 3300मा वेयर इज द साल्पा पोखरी लोकेटेड भोजपुरमा साल्पा पोखरी भोजपुरमा रहेको छ नेपाल फिसरी 8182मा पर्सेन्टेज एडुकेट फर द करेन्ट एक्सपेन्डिचर भनेको 61.31 रहेको छ वेयर डज नट बिलोङ विथ द विच वर्ड डजन्ट बिलोङ विथ इच अदर भनेको छ टुलिप रोज बर्ड र डाइसीमा बियुटी बर्ड मिल्दैन द पपुलेसन इन्क्रिज कपर द डिफ्रेन्ट रिसर्च द गोइङ टु द सिनारी इन द मेनी कन्ट्री डेभलपिङ कन्ट्री इन दिस डे कन्क्लुजन के भनेको छ द पपुलेसन अफ डेभलपिङ कन्ट्री विल नट कन्टिन्यू टु इन्क्रिज इन फ्युचर त्यो भनेकै छैन सेकेन्डमा इट विल बी भेरी डिफिकल्ट टु फर द गभर्मेन्ट टु डेभलपिङ कन्ट्री टु प्रोभाइड द पिपल फर द डिसेन्ट क्वालिटी अफ द लाइफ भनेपछि सेकेन्ड कन्क्लुजन सेकेन्ड चाहिँ इम्प्लिसिट हुन्छ वानली कन्क्लुजन सेकेन्ड फलो हुन्छ विन्डोको प्लेन भए जस्तै बुकको पेज हुने गर्छ फ्लोको रिभर भए जस्तै स्ट्याग्नेन्टको पुल हुने गर्छ रिलेसनसिप बिट्विन द वुमन मदर एन्ड इन्जिनियर भनेको के हुन सक्यो एउटा गोलोभित्र सानो गोलो अनि त्यो दुइटैलाई काटेर भनेको अर्को तेस्रो गोलो किनभने ह्युमन भनेको मदर भनेको ह्युमन त भइहाल्छ अनि कुनै मदर इन्जिनियर पनि हुनसक्छ वुमन पनि हुनसक्छ भइहाल्छ सक्यो Which type of the beam is supported to the both end and the free to rotate? Simply supported. Which type of the beam is supported at both end and free to rotate? And free to rotate भनेको चाहिँ के भन्दाखेरि simply supported beam. The molecular strength of the steel भनेको 200 GPa. The internal shear force generated in the 3-inch arc is always 0. The internal shear force generated in the 3-inch arc is always 0. Why does the term buckling refer to the column failure due to the axial compression? What is the primary purpose of the steel in the reinforced concrete beam to resist the shear? What is the principle of the chain serving working from the wall to pad? What is the angular method for setting the curve? Which of the following is refused? Theodolite. What is the least count of the leveling staff? 5 mm. Leveling staff least count 5 mm. Which type of the error is due to the curvature of the earth serving natural error? What is the purpose of triangulation in serving to establish the control point over the large area? Which instrument is used to precise leveling work भनेको डम्पी लेभल टिल्टिङ अनि अटो लेभल अल अफ द एबभ भयो वाइ डज द बेन्चमार्क रिफर टु द सर्भिङ अ पोइन्ट विथ द नोन एलिभेसन अ पोइन्ट विथ द वाइ डज बेन्चमार्क रिफर टु द सर्भिङ अ पोइन्ट विथ द नोन एलिभेसन विच टाइप्स अफ ब्रिक इज सुटेबल फर द हाई स्टेनलेस नेटवर्क भनेको क्लास 1 बिग वाट इज द मेन इन्ग्रेडियन्ट्स अफ द पोटेन्सियम भनेको लाइमस्टोन वाट इज द नेचुरल विच मेटेरियल इज नोन एज द थर्मल इन्सुलेसन प्रोपर्टी ग्लास फाइबर विच टाइप्स अफ द एग्रिगेट प्रोभाइड द बेटर वर्किबिलिटी इन द कङ्क्रिट मिक्स भनेको फाइन एग्रिगेट वाट टेस्ट डिटरमाइन द साउन्डनेस अफ द सिमेन्ट भनेको लिस्ट आर्टिकल टेस्ट वाट डज द एग्रिगेट इम्प्याक्ट भ्यालु मेजर भनेको टफनेस
A lower water cement ratio leads to the higher strength. The ultimate shear strength resistance pre-stressed concrete with the web shear cracking, but without fle- without flexural crack is mainly governed by the limiting value. The ultimate shear resistance of the pre-stressed concrete with the web shear cracking, but without flexural crack is mainly governed by the limiting value. What does the shrinkage refer to the concrete technology? Decrease in volume due to the drying. What does the following option does not come into the mineral mixture भनेको सेट रिटार्डर. Which of the following does not come into the mineral mixture? ब्लास्ट फर्नेस फ्र्याक्स मिनरल मिक्सर हो, फ्लाइ एस पनि मिनरल एक्सपेड मिक्सर हो, सिलिका फ्युम पनि मिनरल मिक्सर हो, तर सेट रिटार्डर चाहिँ होइन. Which what is the segregation in the concrete uneven distribution of the material is called segregation. Why does the soil permeability refer to ability of the soil to allow the water flow? What is the classifications used like the symbol CL and SW? CL र SW युनिफाइड सोइल क्लासिफिकेसन छ. युएससिएसमा चाहिँ CL र SW लेखेर गरिन्छ. Why does the consolidation mean the geochemical decrease in soil volume under the load? Decrease in soil volume under the load is called decrease in soil volume under the load is called consolidation. Which test measure the shear strength parameter of the soil? Triaxial compression test. What does the effective stress principle state? Effective stress equal to the total stress minus pore water pressure. Which types of the soil foundation best suited for the weak soil like deep foundation? Which type of soil best suited for the weak soil like deep foundation? What does the scope management involve in the construction project? Defining and controlling what is included and excluded from the project is called scope management. What does document outline how project risks will be managed? Risk management plan. Which document outline how project risks will be managed? Risk management plan. In project management, what does float refer to? The amount of the time that the task that can be delayed without affecting the project completion time. What does the on value management measure in project performance against the scope, cost and schedule? What does the phase involves executing project plan and the monitoring progression and execution phase? Why does procurement management involve in the construction project, acquiring goods and service necessary for the project completion? Why does contingency allowance refer to the project distribution addition fund set aside for the unforeseen cost? Which terms refer to the process of determining the value or the worth of the asset property valuation? Which term refer to the process of determining the value or the worth of asset or property valuation? The construction contract. What does the fixed price contract means? The price remain constant regardless the quality of the cost is incurred. In construction contract, what does the fixed price contract mean? A price remain constant regardless the actual cost incurred. Why does the direct cost include in the construction project? A cost directly associated with the labor and material is called direct cost. Which of the document provides a detailed description of the requirement for the construction or specification document? Which types of the drawings with the 3-dimensional view and the 2-dimensional of the drawing isometric drawing? 3टा डाइमेन्सन चाहिँ 2 डाइमेन्सनमा देखिनको लागि आइसोमेट्रिक ड्रइङ गर्नुपर्ने गर्छ. एन इन्जिनियर ड्रइङ वाट द सेन्टर लाइन निगेट सिमेट्री अर द एक्सिस अबाउट विच द पार्ट आर अलाइन्ड अर रोटेटेड. सिमेट्री अथवा एक्सिस अबाउट विच पार्ट आर अलाइन्ड अर रोटेटेड. वाट डज द सेक्सन भ्यू प्रोभाइड अन द इन्जिनियर ड्रइङ इन्टरनल फिचर्स? विच लाइन टाइप रिप्रेजेन्ट द बााउन्ड्री बिट्विन द डिफ्रेन्ट मेटेरियल इन्जिनियर ड्रइङ भनेको चेन लाइन. चेन लाइनले चाहिँ के गर्छ? बााउन्ड्री बिट्विन द डिफ्रेन्ट material engineering drawing. Which line type represent the boundary between the different material engineering drawing and chain line? What is the payback period in the financial analysis? The time taken to recover the initial investment for the cash inflow generated by the investment project. In economic analysis, what does the discount rate mean? The rate used to convert the future cash flow into present value. The rate used to convert the future cash flow into present value. Which concept evaluate the profitability based on the future cash flow compared to the initial investment cost? Net present value, return of investment, and internal rate of return. Which concept evaluate the profitability based on the future cash flow compared to the initial investment cost? Net present value, return of investment, and internal rate of return. For the international tender, how many days prior to submission the deadline must pre-bid conference be held? 15 दिन. इन्टरनेसनल टेन्डरमा कति दिन लाग्छ अरे सबमिसन गर्न डेडलाइन मस्ट टु प्रिबिड द कन्फरेन्स टु बी हेल्ड भनेको 15 दिन लाग्छ. वाट इज द मिनिमम भ्यालिडिटी पिरियड फर द बिस्ट वे द इस्टिमेटेड कस्ट एक्सिड द 100 मिलियन भन्दा बढी भयो भने चाहिँ 120 है मिनिमम भ्यालिडिटी पिरियड. वाट इज द मिनिमम भ्यालिडिटी पिरियड अफ द बिड्स वे द इस्टिमेटेड कस्ट एक्सिड द नेपाली रुपिज 100 मिलियन भनेको 120 डेज. If an engineer is name is removed from the valuation of the professional, how much they wait to भनेको 1 वर्ष. 1 वर्ष पछाडि मात्रै तिनीहरूले के गर्न पाउँछन्? रिएप्लाई गर्न पाउँछन्. ल
हाम्रो अघिको एउटा क्वेसन मिस्टेक भएछ। विच लाइन टाइप रिप्रेजेन्ट द बाउन्ड्री बिट्विन द मेटेरियल्स एन्ड इन्जिनियरिङ ड्रइङमा चाहिँ के भन्दाखेरि कन्टिन्युअस लाइनले है बाउन्ड्री। कन्टिन्युअस लाइन भनेको त थिक लाइन स्पेसल्ली भिजिएबल आउटलाइनहरू। कन्टिन्युअस थिक लाइन आर युज फर भिजिएबल आउटलाइन एज अफ द अब्जेक्ट इन्क्लुडिङ द बाउन्ड्री बिट्विन द डिफ्रेन्ट पार्ट अफ द मेटेरियल। ड्यास लाइनले चाहिँ प्रिमिनरली युज फर द हिडन एजको लागि युज गरिन्छ। फर द सर्फेस द्याट आर नट डिरेक्टली भिजिएबल छैन भने त्यसलाई चेन लाइन भनेको रिप्रेजेन्ट द लङ ड्यास डट लाइन। दिस आर द सेन्टर लाइन भनेको चेन लाइन। थिन लाइन भनेको डाइमेन्सन लाइन। थिन लाइन भनेको डाइमेन्सन लाइन। थिन लाइन डाइमेन्सन लाइन। चेन लाइन भनेको सेन्टर लाइन। ड्यास लाइन भनेको हिडन एज। कन्टिन्युअस लाइन भनेको चाहिँ भिजिएबल आउटलाइन अथवा बाउन्ड्री भनेपछि कन्टिन्युअस थिन लाइन चाहिँ युज गरेको रहेछ कि अरे। विच टाइप अफ द लाइन रिप्रेजेन्ट द बाउन्ड्री बिट्विन द डिफ्रेन्ट मेटेरियल्स इन्जिनियरिङ ड्रइङ भनेको कन्टिन्युअस लाइन। अर्को छ वेन डिड द इजरायल एनाउन्स द विथड्र फ्रम द युनाइटेड नेसन ह्युमन राइट काउन्सिल युएनएचआरसीबाट फेब्रुअरी 6 2025। इजरायलले चाहिँ युनाइटेड नेसन ह्युमन राइट काउन्सिलबाट कहिले चाहिँ विथड्र गर्यो भन्दाखेरि फेब्रुअरी 6 2025। वेन डिड द युनाइटेड नेसन ह्युमन राइट काउन्सिल इजरायल एनाउन्स द विथड्र फ्रम द युनाइटेड नेसन ह्युमन राइट काउन्सिल भनेको फेब्रुअरी 6 2025बाट। वाट इज द नेपाल फर्स्ट पब्लिक इन्स्टिट्युसन भनेको विराटनगर जुडमेल। वेयर इज द प्रोभेसन पिरियड फर द फिमेलको लागि 6 महिना। वेन डिड नेपाल फर्स्ट पिरियड प्लान प्रोभिजन फर द सिटिजन चार्टर 9 प्लानमा। सिटिजन चार्टर कुन पेरियडिक प्लानमा चाहिँ प्रोभिजन फर सिटिजन चार्टर गरेको 9 प्लानमा। हु वन द 790 वर्ल्ड कप वुमेन्स वर्ल्ड कप इन्डिया। वेन वाज द नेपाल ऱ्याङ्क इन द ह्याप्पिनेस 2024मा चाहिँ ग्लोबल ह्याप्पिनेस इन्डेक्समा 93 स्थानमा छ। द मोडर्न कन्सेप्ट रुल एज प्रोनाउन्स बाई एबिडिसाइसी। मोडर्न कन्सेप्ट रुल्स एज pronounced by the ABDIECY. What is the Nepal time for the poverty rate for the 16 5-year plan में नेपालको poverty rate? What is the Nepal's target for the poverty rate for 16 5-year plan को 12%। 16औं पञ्चवर्षीय योजना भनेको 12% हो। 2100सम्ममा चाहिँ कति 3% थियो होइन। वाट इज द कास्ट करभोटे भनेको लोमी। करभोटे कास्ट करभोटे भनेको लोमी लमी आयो बिहे गराउने भन्छ तिनीहरूलाई करभोटे भन्दो रहेछ। विच अफ द वर्ल्ड फर्स्ट कम्पनी टु पर्सुम मोटोरोला। द नन पर्मानेन्ट मेम्बर अफ द सेक्युरिटी काउन्सिल आर इलेक्टेड फर द पिरियड अफ 2 वर्षको लागि। बङ्गलादेशको टाका भए जस्तो भुटानको नगुल ट्रम्प। सार्के हिमालयलाई पिस पिक भनिन्छ अनि कञ्चनजङ्घा हिमालय नेपाल पिक भनेर भनिन्छ। कञ्चनजङ्घालाई नेपाल पिक भनेर भने गरिन्छ। हु हेड्स द प्रोभिन्स अफ नेपाल भनेको चिफ अफ प्रोभिन्स हुन्छ। हु बिल्ड द नागार्जुन जुद्ध सरले नागार्जुन बनाएको। वेज डिस्ट्रिक्ट हेज द हाइएस्ट नम्बर अफ द रुरल म्युनिसिपालिटी। दार्जिलिङमा हाइएस्ट नम्बर। वेयर इज द वर्ल्ड ल्यान्ड डे अब्जर्भ भनेको फेब्रुअरी 2मा गराइन्छ। द विच अफ द फलोइङ नट टाइप अफ द पब्लिक पोलिसी भनेको फेसिलिटेटिभ हुन्छ। द क्लासिकल थ्योरी अफ मोटिभेसन इज साइन्टिफिक म्यानेजमेन्ट थ्योरी भयो। वेयर वाज द नेपाल्स नेसनल फिगर बलभद्र कुमार काभ्रे पलाञ्चोकमा। विच वाज द फर्स्ट स्पेस क्राफ्ट रिच टु मुन। फर्स्ट स्पेसमा पुग्ने चाहिँ भोस्तोक वान थियो। मुनमा पुग्ने चाहिँ लुना 2 है। यो स्पेस फर्स्ट स्पेस क्राफ्ट भन्नु भने चाहिँ भोस्तोक वान थियो। VOSTOK भोस्तोक वान थियो। अनि मुनमा पुग्ने फर्स्ट स्पेस क्राफ्ट विच वाज द फर्स्ट स्पेस क्राफ्ट टु रिच द मुन भनेको चाहिँ लुना 2 भयो। हाउ मेनी सबहेडिङ आर लिस्टेड अन द स्केड्युल 5। 35वटा रहेका छन्। स्केड्युल 5 भनेको के हो राज्यको अधिकार सङ्घको अधिकार। विच अफ द फलोइङ म्युनिसिपालिटी डिक्लेयर इलेक्ट्रिसिटी भनेको कन्काई म्युनिसिपालिटी झापा। हाउ मेनी डिस्ट्रिक्ट माउन्टेन आर करेन्टली ओपन फर क्लाइम्बिङ 461। हु इज द क्रिएटर अफ द पपुलर एयर डिप्सीको ल्याङ वेङफिङ। वाइ डज द विच वर्ड डज नट बिलोङ विथ द अदर भनेको चाहिँ गिटार फ्लुट भाइलन सेलोमा फ्लुट चाहिँ मिल्दैन। अब यहाँ एउटा क्वेसन रहेको छ। इन जापान इन्सिडेन्ट अफ द स्टोमक क्यान्सर इज भेरी हाई वाइल द्याट द बुलन क्यान्सर इज भेरी लो बट इन जापानिज इमिग्रेसन टु द दिस रिभर्स द रेट अफ द बुल क्यान्सर इन्क्रिज बाई रेट अफ द स्टोमक क्यान्सर इज रिड्युस टु द नेक्स्ट जेनेरेसन। अल द रिलेटेड न्युट्रिसन्स द डायट अफ द जापान इन द हवाई आर डिफ्रेन्ट फ्रम द जापान। कन्क्लुजन के भन्न सक्यो। सेम डायट हेज बिन हवाई सुड बी प्रोभाइडेड इन जापान। त्यो भन्न मिलेन। बुल क्यान्सर इज लेस सिभियर देन स्टोमक क्यान्सर भनेर चाहिँ नाइदर वान अर सेकेन्ड फलो। विच अफ द फलोइङ डिफ्रेन्ट फ्रम द रेस्ट चिकन स्नेक स्वाङ फ्रगमा चिकन फरक हो। इन्सेक्टको डिजिज भए जस्तो वायरको डिस्ट्रक्सन हुन्छ। फ्याक्ट्री प्रोडक्ट र मेसिनरीमा ठुलो गोलोभित्र सानो 2टा गोलोलाई हामी भन्न सक्छौँ। वाट ह्यापन टु द टेन्साइलेसन अफ द मेटेरियल द टेम्परेचर इन्क्रिज भनेको इट डिक्रिजेस। विच स्ट्रक्चरल मेमोरी युनिफर्मली सेक्सन इज सर्टेड द मोमेन्ट एट द वान युनिटली देन द मोमेन्ट रिक्वायर्ड टु रोटेट द इनप्रोड्युस टु द युनिट स्लोप फिजिकल स्टिफनेस अफ द मेम्बर। विच अफ द फलोइङ मेथड स्ट्रक्चर एनालाइसिस इज द फर्स्ट मेथड कोनोमेट्रिक मेथड। विच मेथड इज कमनली युज फर एनालाइसिस द इन्डिटर्मिनेन्ट स्ट्रक्चर भनेको स्लोप डिफ्लेक्सन मेथड। इन्डिटर्मिनेन्ट स्ट्रक्चरलाई चाहिँ स्लोप डिफ्लेक्सन मेथड युज गरिन्छ। द प्लास्टिक एनालाइसिस सेट फ्र्याक्चर फर सर्कुलर कर्व भनेको 1.5 हुन्छ। विच अफ द फलोइङ टाइम अफ सर्वे क्यान बी इम्प्लिमेन्ट द म्याग्नेटिक एरिया भनेको थ्रेड लाइट सर्भिङ। विच अफ द फलोइङ इन्डिकेट द इलिभेसन डिरेक्टली भनेको कन्टुर।
विच अफ द फलोइङ डिटरमाइन द डिरेक्सन अफ द क्लोजिङ इरर भनेको 10 डेल इज इक्वल टु समेसन डी बाई समेसन यल हुन्छ। विच अफ द फलोइङ मेथड इज वाइडली युज मेथड फर प्लेन टेबलिङ ट्राभर्सिङ विच अफ द फलोइङ मेथड वाइडली मेथड फर द प्लेन टेबलिङमा के भन्छ ट्राभर्सिङ है प्लेन टेबलिङमा ट्राभर्सिङ विच मेथड इज वाइडली युज फर द मेथड अफ प्लेन टेबलिङ ट्राभर्सिङ विच अफ द फलोइङ इज नट द इन्स्ट्रुमेन्टल इररहरू के हुन्छ हेरौँ त इरर ड्यु टु इन्फर्मेट एडजस्टमेन्ट भयो इरर ड्यु टु स्लगिस पावर इन्स्ट्रुमेन्ट इरर ड्यु टु मुभमेन्ट अफ द अब्जेक्टिभ स्लाइड इन्स्ट्रुमेन्ट सेटलमेन्ट अफ द ट्राइपोड अर द टर्निङ पोइन्ट चाहिँ नट द इन्स्ट्रुमेन्ट इरर भयो। विच द फलोइङ इन्डिकेट द फर्मुला प्रिज मोडल करेक्सनको फर्मुला सिपी इज इक्वल टु डिएन एच प्लस एच1 को होल स्क्वायर बाई 6 विच अफ द फलोइङ फर्मुला इन्डिकेट द प्रिज मोडल करेक्सन भनेको छ सिपी इज इक्वल टु डिएन एच माइनस एच1 को होल स्क्वायर बाई 6 हुन्छ है एच माइनस एच1 को होल स्क्वायर बाई 6 सिपी इज इक्वल टु डिएन एच माइनस एच1 को होल स्क्वायर बाई 6 यहाँ चाहिँ गल्ती लेखेर छ सिपी इज इक्वल टु डिएन एच माइनस एच1 को होल स्क्वायर बाई 6 हुन्छ। विच प्रिन्सिपल युज टु प्रोसेस फर द पर्मानेन्ट एडजस्टमेन्ट अफ द डम्पी लेभल रिभर्सन डम्पी लेभलको पर्मानेन्ट एडजस्टमेन्टको लागि रिभर्सन गर्ने गरिन्छ। विच अफ द मेटेरियल इज प्राइमरी युज फर द मेकिङ ब्रिक भनेको क्ले विच अफ द फलोइङ विच अफ द बिलो चेन्ज टु नट अकर आफ्टर सिजनिङ भनेको डिक्रिज स्टिफनेस द इनिसियल सेटिङ टाइम अफ द सिमेन्ट सुड नट बी लेस देन द हाउ मेनी मिनट 30 मिनटभन्दा बढी चाहिँ हुँदैन। विच टाइप्स अफ द सिमेन्ट इज युज फर द अन्डरवाटर कन्स्ट्रक्सन हाइड्रोफोबिक सिमेन्ट हुन्छ। विच मेथड लिभ्स द टिम्बर ब्रिटल आफ्टर सिजनिङ भनेको बोइलिङ The compressive strength of the first class should be at least 10 Newton per mm square. In concrete, what does the term workability refer to? Ease of mixing and placing concrete. The purpose of using admixture in the concrete is to improve the workability or durability or both. Via the material pass through the clean the temperature rise at 13 to 16 degrees Celsius, which is the test is commonly used to determine the consistency of the phase concrete when slump test. The type of the cement used for the high temperature application and high aluminum cement. Where does the soil compact cement ratio taken in the soil strength? Which types of the soil have the highest shear strength भनेको ग्राभेलको एकदम धेरै shear strength हुन्छ। क्याल्सियम कार्बाइड मेथड इज द स्पेशल युज फर सक्मेसन द वाटर कन्टेन्ट इज क्विकली डिटरमाइन फर द पर्पज अफ द प्रोपर फिल्ड कन्ट्रोलको लागि द सेडिमेन्टेसन एनालाइसिस अफ द सोइल फ्र्याक्सन should be wide micron size so that to keep the liquid limit medium water. Sedimentary analysis of the soil fraction should be of 75 micron size so that to keep in the liquid medium अथवा water. The soil sample may be well graded. Good representation of the particles of the all size. Coefficient of the uniformity CU भनेको D60 by D10. Which are the primary goals of the construction management भनेको to minimize the cost, to ensure the timely completion, to maintain the quality standard भयो। भयो the document outline project, the scope, budget and schedule भनेको project plan भयो। Pick up the incorrect statement from the following. Inactivity of the project is denoted by the arrow on the network ठिक छ। The tail of the arrow indicate that start of the activity ठिक छ। The head of the arrow indicate the end of the activity ठिक छ। Arrow are drawn to the scale त्यो चाहिँ false भयो। Milestone chart are invented in the year of 1940 मा माइलस्टोन चार्ट बार चार्ट चाहिँ 1900 मा भएको थियो। माइलस्टोन चार्ट 1900 मा बार चार्ट 1940 मा चाहिँ माइलस्टोन चार्ट फेडिक डब्ल्यू टेलर फंक्सन अर्गनाइजेसन द माइलस्टोन चार्ट सो द नन अफ द केही पनि देखाउँदैन। सो द इन्डिटर्मिनेसन अफ एरियाज जब पनि देखाउँदैन। पोइन्ट आउट द गोइङ अहेड अफ द स्केड्युल केही देखाउँदैन। डिसिभ द एन्ड डिले अफ द जब फेरि पनि देखाउँदैन। नन अफ द एबभ। By cement permission sand per meter square, which method of the estimate cost benefit analysis historical data for similar program in analogous estimate the height of the sink basin above the floor is kept at 75 cm. The dam proof cost is measured in meter square for the 12 mm thick cement plastering minus to 600 square the brick. The quantity of the cement required is 0.274 भयो। The length and the height ratio of the close field arrowhead को भनेको 3:1 हुन्छ। What is the slope for the inclined ladder to the horizontal 75 degree inverse of the room 1728 मिटर क्यूब भोलम एन्ड त्यस पछाडि 216 मिटर क्यूब भोलम अन ड्रइङ भनेको हुन्छ 1/200 हुन्छ। इफ द गिभन वानली कम्पास एन्ड रुलर द एङ्गल 40 डिग्रीको बनाउन सक्दैन। 37.5 सकिन्छ, 33.75 सकिन्छ, 120 सकिन्छ तर 40 को सक्दैन। द रेसियो अप्टेन बाइ द क्विक एसिड टु द करेन्ट एबिलिटी भनेको एसिड टेस्ट रेसियो हुन्छ। द इकोनोमिक कन्सिडरेसन्स वेदर एन्ड इन्भेस्टमेन्ट विल यिल्ड मोर देन इट्स
कस्ट ओभर टाइम भनेको रिटर्न अफ इन्भेस्टमेन्ट भयो। इकोनोमिक एनालाइसिसबाट सङ्क कस्टबाट द कस्ट द्याट विल इन्कर रिगार्डलेस द फ्युचर डिसिजन भयो। वाट द म्याक्सिमम प्राइस एक्जेसन पर्सेन्टेज अलाउ इन द प्रोक्युरमेन्ट कन्ट्र्याक्ट भनेको 20%। द म्याक्सिमम पेनल्टी डिले अफ द कन्स्ट्रक्सन कम्प्लिसन भनेको कन्स्ट्रक्सन कम्प्लिसन डिले भयो भने सबभन्दा बढी पेनल्टी 10% लाग्न सक्छ। वाट इज द पर्सेन्टेज अफ काउन्सिल मिनिस्टर मेम्बर फर्स्ट बिल इन द फर्म अफ कोर भनेको 50% हुनुपर्छ। Parasit 6. When did the US President Donald Trump decided to withdraw from the World Health Organization? जुन 29, 2020। जुन 29, 2020मा चाहिँ डोनाल्ड ट्रम्पले WHOबाट चाहिँ निस्किने उ गरेको थियो। कहिले अरे जुन 29, 2020। जुन 29, 2020मा। जुन 29, 2020मा। विच कन्ट्री बिकम द फर्स्ट टु होस्ट थर्ड एडिसन अफ द पेरिस ओलम्पिक इन 2024। 33औं संस्करणको पेरिस ओलम्पिक फ्रान्समा भएको थियो। इन विच डिस्ट्रिक्ट द मेचे इथनिक ग्रुप्स आर प्रिमाइलाइज भनेको झापामा। मेचे झापामा। इन विच डिस्ट्रिक्ट वा द टेलिफोन फर्स्ट अपरेटेड भिया सेटेलाइट भनेको मुस्ताङमा चाहिँ टेलिफोन चाहिँ सुरुमा केबाट छ सेटेलाइटबाट चाहिँ के भयो त सुरुवात गरेको छ। वाट इज द स्टडी अफ द फिल्ड रिलेटेड टु द एजिङ प्रोसेस अफ ह्युमन भनेको जेरोन्टोलोजी। एजिङ प्रोसेस अफ ह्युमन इज कल्ड स्टडी अफ एजिङ प्रोसेस अफ ह्युमन इज कल्ड मान्छेको उमेर वृद्धि हुनेलाई चाहिँ हामी जेरोन्टोलोजी। वेस्ट सेती हाइड्रो पावर प्रोजेक्टको क्यापेसिटी 800 मेगावाट। वेस्ट सेती हाइड्रो पावर प्रोजेक्टको क्यापेसिटी 800 मेगावाट। इन द गाईखुरी वाटरफल कहाँ रहेको छ? लमजुङ। गाईखुरी वाटरफल लमजुङमा छ। गाईखुरी वाटरफल कहाँमा छ? विच अफ द फरेस्ट फाउन्ड इन द अल्टिट्युड अप टु 1200को लागि सब ट्रपिकल एभरग्रिन। 1200सम्मको लागि सब ट्रपिकल एभरग्रिनमा पाइन्छ। हाउ मेनी आर्टिकल्स आर देयर इन द नेपाल इन्डिया पिस फ्रेन्डसिप ट्रिटी 2050मा 10वटा आर्टिकल पाइन्छ। हु इज नोन एज द पञ्चायतको मलाइम भनेर मरिच मानसिंहलाई चिनिन्छ। वाट इज द नेपाल फर्स्ट ल्याङ्ग्वेज म्यागजिन पब्लिस इन द फर्म अफ एवर्ड भनेको गोरखा भारत जीवन। वाट इज द फर्स्ट नेपाली ल्याङ्ग्वेज म्यागजिन पब्लिस फ्रम अवर्ड गोर्खा भारत जीवन। विच अफ द प्रोभिजन रिभ्यू फर रिजर्भेसन सिस्टम इन सिभिल सर्भिस आफ्टर हाउ मेनी इयर? वाट इज द प्रोभिजन फर द रिभ्युङ द रिजर्भेसन सिस्टम इन द सिभिल सर्भिस आफ्टर हाउ मेनी इयर? एभ्री 10 वर्षमा चाहिँ के हुनुपर्छ अरे रिजर्भेसन सिस्टम इन सिभिल सर्भिस। वाट इज द फर्स्ट सार्क कन्ट्री टु इम्प्लिमेन्ट द पब्लिक सर्भिस चार्टर भनेको इन्डिया। फर्स्ट कन्ट्री टु इम्प्लिमेन्ट द पब्लिक सर्भिस चार्टर भनेको इन्डिया। विच अर्गान्स अफ द युनाइटेड नेसन इज नट पार्टिसिपेट इन द सेक्रेटरी जेनरल इन्टरनेसनल कोर्ट अफ जस्टिसले सेक्रेटरी जेनरल पास हुँदैन। जेनरल एसेम्ब्ली हुन्छ, सेक्रेटरी काउन्सिल हुन्छ, इकोनोमिक एन्ड सोसल काउन्सिल हुन्छ। विच सेक्रेटरी द बिमस्टेक इज लेड इन नेपाल भनेको पिपल टु पिपल कन्ट्याक्ट चाहिँ नेपालको भाग रहेको 35 धारा 308 35 पाठ 308 धारा र 9वटा अनुसूची रहेका छन्। वाट इज द इन्टरनेसनल मदर डे? फेब्रुअरी 21मा इन्टरनेसनल मातृभाषा दिवस मनाइन्छ। इन्टरनेसनल मदर ल्याङ्ग्वेज डे सेलिब्रेटेड इन फेब्रुअरी 1st। हु इज द ब्रिटिस प्राइम मिनिस्टर एन्ड सिभिल सर्भिस भनेको जोन मेयर। वाट इज द मिनिस्ट्री कोअर्डिनेट अफ द पब्लिक इन्टरप्राइज इन नेपाल भनेको मिनिस्ट्री अफ फाइनेन्स। विच मिनिस्ट्री कोअर्डिनेट पब्लिक इन्टरप्राइज इन नेपाल भनेको मिनिस्ट्री अफ फाइनेन्स। Performance budgeting is based on objective of the expenditure. Which of the following is not a characteristic of leadership? Psychological process is not the characteristics of leadership. How many constitutional organs are there in Nepal? 13वटा. What is the expected target of the gender development index at the end of the 16th plan? 0.967. Gender development index को चाहिँ 16औं प्लानको अन्त्यमा चाहिँ 0.967 बनाउने छ। नेपाल साइन इन द पेरिस एग्रिमेन्ट अप्रिल 22, 2016। अप्रिल 22, 2016 नेपालले पेरिस एग्रिमेन्ट कहिले साइन गरेको थियो? अप्रिल 22, 2016। अप्रिल 22, 2016। नेपालले हार्दा सरप्लस बजेट 2033-34मा मात्रै अहिलेसम्म सरप्लस बजेट भनेको 2033-34मा मात्रै सरप्लस 2033-34मा। विच अफ द फलोइङ डट बिलोङ टु इच अदर? DG डग्स, FLE फ्ली, DUCK डग, एभ्रिडी अब भनेको FLE फ्ली हुने भयो। स्टेटमेन्ट अ कर्पोरेट general manager asks for the manager to either submit the resignation by the next day or the face termination. In order to service the three of them has submitted their resignation by the evening conclusion. The next day remaining the manager would also resign. The general manager would terminate his service the next day भनेको either first or second follow. Choose the word which is different from the rest भनेको क्याप टुर्बान हेलमेट र भेलीमा भेली फरक छ। बुकको कभर जस्तै पेन्टिङको फ्रेम हुन्छ। बुकको कभर भए जस्तै पेन्टिङको फ्रेम हुन्छ। निसान ब्लेज सिटी डिस्ट्रिक्ट स्टेटमा के हुन्छ? सबभन्दा सुरुमा चाहिँ ब्लेज हुन्छ, ब्लेजबाट सिटी हुन्छ, सिटीबाट डिस्ट्रिक्ट हुन्छ, डिस्ट्रिक्टबाट स्टेट हुन्छ, स्टेटबाट
मेसन हुने गर्छ। त्यस पछाडि इलास्टिक लिमिट रिजेज इट इज इलास्टिक लिमिट रिजेज टेन्साइल स्ट्रेन्थ इन्क्रिज मोर ऱ्यापिडली। इलास्टिक लिमिटमा रिजेपछि टेन्साइल स्ट्रेन्थ चाहिँ एकदम छिटो बढ्ने गर्छ। फर आइसोट्रोपिक होमोजिनियस इन इलास्टिक मेटेरियल्स अफ हुक्स द नम्बर अफ independent elastic constant is 3. For an isotropic homogeneous and elastic material obeying Hooke's law, the number of independent elastic constant is 2. For the isotropic homogeneous and elastic material obeying the Hooke's law, the number of independent elastic constant भनेको 2. The stress at which extension of the material takes place more quickly as compared to the increase in the load is called yielding point. The stress at which extension of the material takes place more quickly as compared to the increase in load is called yielding point. What is the relationship between the Young's modulus, E modulus rigidity G and bulk modulus K? E is equal to 9 kg 3K plus G. E is equal to 9 kg 3K plus G. If the bar of the length L is held vertically and subject to the load at the lower end and it's when the additional the maximum stress भनेको at the built in the upper cross section maximum. The bar of the large length L is held vertically and subject to the load at the lower end. Its own weight produce additional stress. The maximum stress will be at the built in the upper cross section. The difference between the two measure value of the same quantity भनेको discrepancy भयो. Investigation and observation of the various types so that the accidental error follow the definite law. This law is called the law of probability. What is laid by the joining apex of the triangle at a point by the opposite side joining 2 points at any two side of the triangle भनेको check line. What is laid by joining the apex of the triangle to any point on the opposite side by joining the 2 point on any two side of the triangle भनेको check line भयो. The simplest instrument used for the setting right angle is cross stab भयो. In which of the following steps does the reference sketch of the ground should be prepared भनेको recognitions भयो. Leveling deals with the measurement in vertical plane हुन्छ. Two contour line of the different elevation unite to form the one line only in the case of vertical cliff. Two contour line of the different elevation unites in the form of the one line only in case of the vertical cliff भयो. Which of the following is not the metamorphic change? मेटामोर्फिक चेन्जहरू लाइमस्टोनबाट मार्बल बन्नु मेटामोर्फिक चेकको सेलबाट स्लेट बन्नु पनि मेटामोर्फिक हो. ग्रेनाइटबाट निस बन्नु पनि मेटामोर्फिक हो. तर क्याल्साइटबाट सिस्ट बन्नु चाहिँ मेटामोर्फिक चेन्ज होइन. स्यान्ड डज नट सो एनी बक्लिङ वेन कम्प्लिटली स्याचुरेटेड छ भने फाइनेन्स मोडल्स अफ स्यान्ड लाइज इन द रेन्ज अफ 2 देखि 3. बाई विच अफ द फलोइङ वेज लाइम इज अप्टेन बर्निङ अफ लाइमस्टोन वाट इज द एभरेज पार्टिकल साइज अफ द सिमेन्ट भनेको 15 माइक्रोन. विच अफ द फलोइङ टाइप्स अफ द सिमेन्ट इज युज टु मराइन स्ट्रक्चर हाई ब्लास्ट फर्नेस ल्याग सिमेन्ट है. हाई एल्युमिनियम सिमेन्ट भन्दा पनि विच अफ द फलोइङ टाइप्स अफ द सिमेन्ट इज युज फर द मराइन स्ट्रक्चर भनेको ब्लास्ट फर्नेस ल्याग सिमेन्ट मराइनमा ब्लास्ट फर्नेस. वर्कएबिलिटी कङ्क्रिट एडमिटरमा इम्प्रुभ द मोर सिमेन्ट हालेर गर्न सकिन्छ. वाटर सिमेन्ट रेसियोको कुरा आएको छैन. मोर सिमेन्ट गरेर चाहिँ वर्कएबिलिटी बढाउन सकिने भयो. विच टेस्ट गिभ द गुड रिजल्ट फर द रिच मिक्स भनेको रिच मिक्स सक्छ छैन भनेर स्लम टेस्ट नै गर्ने हो. कङ्क्रिट युज फर द कोल्ड वेदर विल टेक द मोर टाइम टु गेन द स्ट्रेन्थ भइहाल्यो. Concrete placed in the cold weather will take more time to gain the strength. Durability of the concrete is proportional to the cement aggregate ratio. Durability sand ratio होइन, water cement ratio होइन, aggregate ratio होइन, cement aggregate ratio. Durability of the concrete is proportional to the cement aggregate ratio. Durability of the concrete is proportional to the cement aggregate ratio. अब durability चाहिँ हाम्रो permeabilityसँग चाहिँ इन्भर्सली पर्छ है. Harshness of the concrete is due to the excess of the middle size particle. Harshness of the concrete due to the excess of middle size particle. The ratio is the ratio of the weight ratio is the volume of weight to the volume of solid. Unit weight of the solid is independent to the total volume of the soil mass. Unit weight of the solid is independent to the total volume of the soil mass. When the natural soil of the Quizz unless soil is the lowest form, the density index is given equal to 0 हुन्छ किनकि E max minus E by E minus E max E के हुन्छ नि त E
ई भनेको ई म्याक्सै हुन्छ यो केसमा, अनि 0 हुने गर्छ। वेन द नेचुरल स्टेट अफ द क्वेजन्सले सोइल लुजेस्ट फर्ममा छ भने 0 हुन्छ है डेन्सिटी इन्डेक्स। द रिलेसनसिप बिट्विन द एनएएसी एन्ड एन भनेको एन इज इक्वल टु एन इन्टु एसी भयो। सिबी एनालाइसिस मिन फर द कोस्ट ग्रेन सोइलको लागि हुन्छ। द एङ्गल अफ इन्टरनल फ्रिक्सन अफ द क्ले इज युजल्ली 5 देखि 20। द एङ्गल अफ इन्टरनल फ्रिक्सन अफ द क्ले भनेको युजल्ली 5 देखि 20 हुन्छ। डमी एक्टिभिटी भनेको के हो? आर्टिफिसियली इन्ट्रोड्युस, ठिक छ। इट रिप्रेजेन्ट बाई डटेड लाइन, ठिक छ। डज नट कन्ज्युम टाइम, ठिक छ। अल अफ द एबभ भयो। मिलिटरी अर्गनाइजेसन इज नोन एज द लाइन अर्गनाइजेसन। मिलिटरी अर्गनाइजेसन लाइन अर्गनाइजेसन हुन्छ। भेरियस एक्टिभिटी प्रोजेक्ट विच सोन अन द बार चार्ट भनेको होरिजेन्टल लाइन। भेरियस एक्टिभिटी अफ द प्रोजेक्ट सोन अन बार चार्ट भनेको होरिजेन्टल लाइन। भेरियस एक्टिभिटी अफ द प्रोजेक्ट सोन अन बार चार्ट भनेको होरिजेन्टल लाइन। भेरियस एक्टिभिटी अफ द प्रोजेक्ट आर सोन अन बार चार्ट भनेको होरिजेन्टल लाइन भयो। The time by which activity completion time can be delayed without affecting the start and succeeding of the succeeding activity is known as pre-flood. The time by which the activity completion time can be delayed without affecting the start of the succeeding activity भनेको चाहिँ pre-flood भयो। The difference between the time available of the job and the time required to the job is known as flood भयो। Critical path lies along the activity having the total flood 0 भयो। The expected turnout of the 12 mm plastering with the cement mortar is 8 meter square. Expected turnout of the 12 mm plastering for the cement mortar भनेको 8 meter square भयो। The area to measure for the correct nearest भनेको 0.01 meter square. The area is to measure the correct to the nearest भनेको 0.01 meter square भयो। The total length of the crank bar to the distance d45 degree in case of the effective length L is equal to effective length L is equal के हुन्छ L effective length भनेको L plus 0.42 L plus 2 into 0.42 into 2 L plus 2 into 0.42 into D हुन्छ। If the tensile strength of the rod of the diameter 14 G भनेको 1400 kg per meter square, bone strength भनेको 6 kg meter square, then the bone length of the rod is कति हुन्छ भनेर सोधेर। यदि टेन्साइल स्ट्रेन्थ अफ द स्टिल र डायमिटर 14 को टेन्साइल स्ट्रेन्थ भनेको कति डायमिटर 1400 kg per meter square छ अरे डायमिटर डी। बोन स्ट्रेन्थ भनेको 6 kg per centimeter square छ अरे। द रिक्वायर्ड बोन लेन्थ हाम्रो फर्मुला भनेको पाइडी स्क्वायर बाई 4 स्ट्रेस एरिया भनेको, अनि त्यस पछाडि स्ट्रेस इन्टु पाइडियल हुने भयो। अनि यल भनेको सिग्मा डी बाई 4 सिग्मा डी भनेको 1400 डी बाई 4 इन्टु 6 1400 डी बाई 24 भनेको 58.53 डी भनेको 59 आयो। डिटेन्सन टाइम पिरियड फर द सेफ्टी ट्याङ्क इज एज्युम टु बी 30 मिनट। डिटेन्सन टाइम पिरियड फर द सेफ्टी ट्याङ्क इज एज्युम टु बी 30 मिनट। What is the uniform and the flexible chain hang for the two peg? Its waist is uniformly distributed along the length, then shape is called a catenary. Here, when uniform flexible chain hang from the two peg, its weight is uniformly distributed along the length. The shape its take is called catenary. Understanding the mechanism. When the completely uniform flexible chains are the cables hang freely under its own weights, meaning the weight of distribution uniform along actual arc between the two supports, the natural curve in the form of catenary. Catenary भनेको the load is uniformly along the length of the curve itself. For example, hanging chain and untensioned power line. The mathematical equation for the catenary of the hydraulic equation भनेको y is equal to a cos h अनि x by a हुन्छ catenary को। When the uniform and flexible chain hang in the two peg, its weight is uniformly distributed along the length. The shape it takes भनेको CATE and a catenary. On projection of the cylinder on the plane, the shape appeared by the front view will be rectangle. In a lettering A, the height of the capital letter is divided into how many parts? Lettering A में चाहिँ height of the capital letter is divided into 14 part. इन्जिनियरिङ ड्रइङ स्ट्यान्डर्डले के भन्छ भने टाइप ए लेटरिङ भनेको h/14 हुन्छ, टाइप बी भनेको h/10 हुन्छ है। टाइप ए लेटर भनेको h/14 गरिन्छ, टाइप बी भनेको h/10 गरिन्छ। रेक्टेङ्गुलर कोन इज प्लेस्ड अन VP on its base. The section is parallel to the HP and the section plane is 2 meters away from the axis. Then the section will be hyperbola. If P is the principal amount and I is the rate of interest, the number of periods in the year for the interest factor is equal to के हुन्छ 1 plus IN. 1 plus IN is the interest factor. The wage and supervision of the materials handler are charged as the overhead. Wage and supervision of the materials handler are charged as the overhead भयो।
Pick up the ratio which gives the sufficient information by which the judge financial commission and performance of the film of the following भनेको liquidity ratio, activity ratio अनि both हुन्छ. Pick up the ratio which gives us sufficient information by which to judge the financial condition of the performance of the film from the following भनेको none भयो. For the national tender, how many days prior to submission of the deadline must be pre-bid conference held? Pre-bid conference भइसकेपछि कति दिन नेसनल टेन्डरको लागि 10 डेज है. इन्टरनेसनल टेन्डर भन्नु भने चाहिँ 15 डेज. नेसनलको लागि 15, इन्टरनेसनलको लागि चाहिँ 15 डेज बिफोर सबमिसन डेडलाइन, नेसनलको लागि चाहिँ 10 डेज. द नम्बर अफ मेम्बर इन द डिस्प्युट रिजोल्युसन बोर्डमा चाहिँ कति, एकजना नै हुनसक्छ, 3 जना नै हुनसक्छ. 1 or 3. The action or the behavior of the individual of the particular society in concern with the right or wrong or good or bad भनेको ethics. The action or the behavior of the individual in the particular society in the concern with the right or wrong or good or bad भनेको ETS, ICS, ethics हुन्छ.